नमस्कार आदरणीय दर्शक महानुभावहरू, एक्सरे खबर हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। एक्सरे खबरको हामीले विशेष श्रृङ्खला एक्सरे बहस तपाईहरुमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। सोही कार्यक्रमलाई निरन्तरता दिनको लागि आज हामी एकजना नयाँ अतिथिसँग छलफल र बहस केन्द्रित गर्दैछौँ, जसका निमित्त हामीले एकजना अतिथि निम्ति आएका छौँ। उहाँको परिचय म गराउन गइरहेको छु। नेपाली कांग्रेसका सल्यान जिल्लाका नेता, विशेष गरी अहिले नेपाली कांग्रेसको 14औं महाधिवेशनको एउटा खालको चाहिँ माहौल बनेको छ। त्यो महाधिवेशनबाट अथवा चाहिँ त्यो महाधिवेशनमा आफ्नो नेतृत्व दाबी गर्नुभएका एकजना नेता केश बहादुर बिष्ट आज हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ। उहाँसँग समसामयिक राजनीतिक घटनाक्रम र उहाँहरूको अहिले 14औं महाधिवेशनको तयारी के कस्तो गरिरहनु भएको छ त्यो विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम। धन्यवाद तुफानजी। विशेष त मैले यो महाधिवेशनकै कुरालाई अलिक बढी जोड दिन्छु भनेर हाम्रो कार्यक्रम रेकर्ड हुनुभन्दा अगाडि पनि भने। हजुर, के कस्तो तयारी गर्दै हुनुहुन्छ? खास गरी सल्यानको यस जिल्लाको नेपाली कांग्रेस र अन्य राजनीतिक दलसँग सम्बन्धित रहेर जो यो जिल्लामा जो हाम्रो राजनीतिक गतिविधि बढिराखेको छ, यो नेपाली कांग्रेसको मुख्य एउटा महान पर्व नै भन्नुपर्छ। महाधिवेशन 14औं महाधिवेशन अब हुँदैछ केही समयपछि। यो श्रावण 12 गते हाम्रो वडाको अधिवेशन हुँदै जिल्लाको अधिवेशन श्रावण 23 गते सम्पन्न हुने पहिलो अहिलेको समय तालिका छ। यसमा के छ भने सल्यान वास्तवमा हाम्रो पहिले 2046 सालको परिवर्तन सँगसँगै जाँदाखेरि 2048 र 51 मा नेपाली कांग्रेसले पूर्ण बहुमत ल्यायो स्थानीय निकायदेखि यो संघीय निर्वाचनमा पनि, संसदको निर्वाचनमा पनि। तर यो के भने विगतमा यो पार्टी हाम्रो अलिकति जुन मूल नेतृत्व अहिले अग्रज नेतृत्वलाई हामीले चाहिँ यो पार्टी अहिलेसम्म चलाइराखेको छ, यो विभिन्न कारणले यो पार्टीलाई व्यवस्थित गर्ने, विधानअनुसार चलाउने, उहाँहरूले पार्टीका मान्छेहरूले या जनताहरूले अपेक्षा गरे ढङ्गको समय दिने त्यो किसिमको व्यवस्थापन नभएपछि दिन प्रतिदिन सङ्गठनको अवस्था कमजोर भयो। तर पछिल्ला टाइमहरूमा हामीले अन्य प्रतिस्पर्धी पार्टीहरूसँग चाहिँ एउटा त्यो प्रतिस्पर्धी क्षमता विकास गर्न र आम मान्छेलाई एउटा सिङ्गो पार्टीलाई एउटा त्यसको लोकतन्त्र समाजवादको पक्षधर हामीले त्यसलाई चाहिँ स्थापित गरेर जाने कुराहरूमा हाम्रा केही समस्याहरू रहे, भातृ सङ्गठनहरूमा पनि थुप्रै समस्या रह्यो र सङ्गठनलाई चाहिँ सञ्चालन गर्ने कुरामा पनि अहिलेको नेतृत्व जो छ त्यसले चाहिँ त्यस ढङ्गका गतिविधिहरू गर्न नसकेको कारणले चाहिँ अब हामीले यसलाई चाहिँ परिवर्तनको दिशामा लानको लागि अब नेतृत्व परिवर्तन गर्न आवश्यक छ। नेतृत्वले एउटा अन्य पार्टीहरूमा विभिन्न पटक चाहिँ अधिवेशनहरू भए, नेतृत्वहरू आए, तर सल्यानको विडम्बना के हो भने 2 जना पार्टी सभापतिले अहिलेसम्म जिल्ला चलाएको अवस्था छ। त्यसकारण हामी के भन्छौँ भने एउटा पुस्ता अन्तरण पनि भइसक्यो र पुरानो नेतृत्व हस्तान्तरणको पक्षमा पनि गएन र पार्टीलाई जसरी हामीले एउटा ढङ्गले रूपान्तरण गरेर जाउँ, यसलाई अलिकति जनताको बिचमा स्थापित गर्ने ढङ्गका एजेन्डाहरूमा चाहिँ यसलाई लगाउँ, त्यस किसिमको दृष्टिकोणका साथ पार्टी लगाउँ भन्ने किसिमको सोचका साथ हामीले जे कल्पना गर्यौँ, यसलाई हामीले 13औं अधिवेशनमै केही परिवर्तन गर्न खोजेको। तर हाम्रो आन्तरिक चाहिँ समस्या किसिमको व्यवस्थापनको हिसाबले हामीले गर्न नसकेको हिसाबले हामीले त्यो परिणाम निकाल्न नसके पनि त्यसको परिणाम सम्भवतः के भयो भने स्थानीय 10 वटा तहमा हाम्रो 3 वटा पालिका मात्रै निर्वाचन जित्यौँ, 7 वटा निर्वाचन परिणाम हाम्रो पक्षमा भएन र 2 वटै प्रदेशका निर्वाचनमा पनि हामी हार्न पुग्यौँ, पराजित हुन पुग्यौँ र संघीय निर्वाचनमा पनि संसदको निर्वाचन पनि हामी पराजित हुन पुग्यौँ। गतिलो समीक्षा गर्नुभएको रहेछ। त्यसो भएपछि त यसको समीक्षा 14औं महाधिवेशनको पूर्ण टार्गेट हो त? यसैले यो अवस्थालाई अब हामीले चाहिँ यसलाई चाहिँ अलिकति अब यसलाई चाहिँ परिणाममुखी बनाउनको लागि अब हामीले अब नेतृत्व लिनुपर्छ। त्यो समय आइसकेको छ। हामीले भने ठ्याक्कै अब तपाईँ आफू पनि आकाङ्क्षित देखिनु भएको छ। मैले खास गरी विगतमा पनि म यस सभापति पदको म प्रत्याशी थिएँ। त्यति बेला तपाईँको मैले 48% मत प्राप्त गरेँ। त्यसबेला अहिलेको नेतृत्व जो यसमा विजयी हुन पुग्यो, उहाँहरूले त्यसबेला राजनीतिक मूल्य, मान्यता, त्यसको आदर्श, त्यसको मर्यादा सबै हनन गरेर निर्वाचनमा उहाँहरू जानुभयो। तैपनि हामीले त्यो परिणाम लिन नसके पनि मैले चाहन्थेँ युवा पुस्ताको नेतृत्व, राजनीतिक परिवर्तनलाई एउटा फरक दृष्टिकोणबाट सङ्गठन आबद्ध गर्ने पङ्क्तिलाई लगेर जाने किसिमको जुन एउटा प्रतिबद्धता हाम्रो सोच थियो, त्यसलाई हामीले चाहिँ परिणाम दिन नसके पनि अहिले पनि त्यही स्पिडमा हामी काम गरिरहेछौँ। मलाई लाग्छ 14औं अधिवेशनमा सबै साथीहरूको सद्भाव छ, त्यस किसिमको शुभेच्छा छ र अहिले पनि हामीले के भन्छौँ भने उहाँहरू आफ्नो
यो जिल्लाको निर्वाचनमा आफूलाई चाहिँ खालि एउटा किसिमको उम्मेदवार बन्न सक्ने प्रतिस्पर्धी बनाउने अर्को पुस्तामा राजनीति जान दिने किसिमको एउटा पक्ष छ भने यसलाई सिङ्गो रूपमा एउटा आमूल परिवर्तनको दिशामा जान सक्ने एउटा हामी पक्ष छौँ जसको नेतृत्व मैले गरिरहेको छु। त्यसैले यो सबै साथीहरूको अधिवेशनमै हुनुहुन्छ है तपाईँहरू त्यसो भए? त्यसमा हाम्रो प्रष्ट दृष्टिकोण के छ भने उहाँहरूले यो हाम्रो पुस्ताहरूको हाम्रो विचारहरूसँग उहाँहरू सहमत नभएको समूहसँग सकेसम्म सहमतिमा मिलेर जाउँ भन्ने कुराहरू, तर भइदिएको के छ भने सहमति उहाँहरूको पक्षमा भयो भने उहाँहरू मिल्न चाहनुहुन्छ, अन्यथा हाम्रो जस्तो पुस्तामा आउँदाखेरि उहाँहरू भने ठ्याक्कै होइन। यो 46 सालदेखि अहिलेसम्म आफ्नै हातमा आफ्नै सेरोफेरोमा नेतृत्व गरेको जो समूह छ उहाँहरूले चाहिँ तपाईँको अहिलेसम्म पनि नयाँ पुस्तामा राजनीति हस्तान्तरणको दिशामा उहाँहरू जानु भएन। खास गरी सल्यानको सन्दर्भमा सबै साथीहरूले जुन 46 सालदेखि अहिलेसम्म चाहिँ नेतृत्व गरेको नेताहरूको बारेमा पनि यहाँहरू चर्चा हुने गर्छ। त्यसैले उहाँहरू के छ भने आफू नै त्यो नेतृत्वमा रहने, त्यसपछि चाहिँ तपाईँको नयाँ सहभागितालाई चाहिँ जोड्न दिने, यत्रो समावेशिताको मुद्दा उठ्यो, यति चाहिँ तपाईँको जातीय लैङ्गिक रूपले महिलाहरूको पनि समावेशिताको कुराहरू उठ्यो, तर नेतृत्वमा अहिलेसम्म त्यस्तो वर्गहरू नेतृत्व स्थापित हुन सकेन। त्यस कारण चाहिँ अहिले यसैको कारणले गर्दाखेरि आम मान्छेहरूमा यो पार्टीप्रतिको विश्वास दिलाउनको लागि पनि एक किसिमको तपाईँको यसप्रतिको एउटा असल भावनाको विकास गर्नको लागि पनि नेतृत्व परिवर्तन नै मुख्य कुरा हो। नेतृत्व परिवर्तन गर्न सकेन भने नेतृत्व परिवर्तन गर्नको लागि तपाईँको तयारी चाहिँ कस्तो छ त? होइन, हामीले करिब करिब यो निर्वाचन सल्यान जिल्लाको हिसाबले हामीले सबै साथीहरूसँग अहिले चाहिँ छलफल र बहस गरेर त्यस किसिमको राय परामर्श लिने कामहरू पनि गरिरहेछौँ। मैले यो अभियान अन्तर्गत चाहिँ करिब करिब चाहिँ छत्रेश्वरी, त्रिवेणी, कपुरकोट गाउँपालिकाको साथीहरूसँग एक किसिमको सामूहिक रूपमा र छुट्टा छुट्टै भेटघाट गर्ने र त्यसबाट परामर्श गर्ने काम सुरु गरेका छु। अब हाम्रो यही 31 गते केन्द्रीय समितिको बैठक बस्दैछ। विभिन्न कारणले यो अधिवेशन यो समय तालिकामा हुन्छ या हुँदैन भन्ने किसिम एक प्रकारको अन्यल पनि छ। हिजो मात्रै सर्वोच्च अदालतको फैसला जुन किसिमको आयो, अब सरकार परिवर्तनको दिशामा देशको राजनीति पनि परिवर्तन हुँदैछ। त्यसैले निश्चित रूपमा यो समय तालिकामा अधिवेशन भयो भने हामी बाँकी 7वटा पालिका र त्यसपछि जिल्ला स्तरको एउटा त्यो पालिका स्तरको मुभमेन्टहरू सकेपछि हामी जिल्ला स्तरमा एउटा संयुक्त रूपमा चाहिँ जाने एउटा प्रयास गर्नेछौँ। तपाईँहरूको महाधिवेशनमा पूर्व निर्धारित समयमा तोकिएको समयमा महाधिवेशन नहुने विषयमा केही जिगज्याग छ? यो किसिमको अहिलेसम्म पनि के छ भने असार 20 गतेसम्म क्रियाशील सदस्यताको छानबिन सकिन्छ भन्ने नै थियो पहिलाको तालिका अनुसार। त्यो तालिका चाहिँ अहिले असार 30 गते सम्पन्न हुने भन्ने कुरा चाहिँ छानबिन समितिको कुरा बाहिर आइसकेपछि हामीलाई यो समयमा पनि केन्द्रीय छानबिन समितिले यो उजुरीहरू जति पनि केही निवेदनहरू पछि थप गएका छन् त्यसको बारेमा चाहिँ टुङ्ग्याउँछ या टुङ्ग्याउँदैन भन्ने कुरामा एउटा खालको अनिश्चितता चाहिँ देखा परेको छ। अर्को कुरा चाहिँ जबसम्म त्यो छानबिन समितिले कार्य सम्पन्न गरेर सभापतिज्यूले त्यो सदस्यहरूलाई प्रमाणित गरेर निर्वाचन समितिको हातमा जाँदैन, त्यो बेलासम्म निर्वाचनको चाहिँ सुनिश्चितता चाहिँ नहुने भएको हुनाले त्यो अन्यल पनि एकातिर देखा परेको छ। तर पनि हामीलाई के लाग्छ भने भदौसम्म नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न गर्नुपर्ने दलको वैधानिकताको बारेमा प्रश्न पनि उठ्ने समय आइसकेको हुनाले मलाई लाग्छ यो समय सीमाभित्र नै अधिवेशन हुन्छ र हामी एक किसिमले चाहिँ अगाडि बढिरहेछौँ। र मैले के पाएको छु भने अब सल्यानको 2056, 2064, 2077 र 2074 गरेर 4 पटक चाहिँ निर्वाचन हारेको एउटा नेतृत्व गरेको पुस्ताले अब यो पार्टी फेरि पनि तपाईँको नेतृत्व लियो भने जति पनि एउटा नयाँ विचार, नयाँ सोच र यो राजनीतिक हिसाबले नेपाली काङ्ग्रेसलाई जिल्ला स्थापित गर्ने हिसाबले आएका जति पनि नयाँ मान्छेहरू छन् त्यसले एउटा पार्टीले चाहिँ गरेको कामप्रति अहिले पनि तपाईँको हेऱ्यो भने उहाँहरू सन्तुष्ट हुनुहुन्न। खास गरी 13औं अधिवेशनबाट आएको नेतृत्वले यो जिल्लाको तपाईँको पार्टीको गतिविधिको कुराहरू गर्यो भने तपाईँको केन्द्रीय कार्यक्रम जागरण अभियान र यो विरोधका कार्यक्रमहरू बाहेक जिल्ला स्तरको बैठकहरू बसेर चाहिँ त्यो किसिमको चाहिँ अभियानहरू जिल्लाले कुनै किसिमको योजनाहरू त्यो जनता र कार्यकर्ताको बिचमा लगेको पाइएन, जसले गर्दा अहिले हाम्रो नेपाल विद्यार्थी सङ्घ लङ्गडो अवस्थामा छ, महिला सङ्घ चाहिँ पूर्णता पाएको छैन, विभिन्न भातृ सङ्गठनहरूको अवस्था चाहिँ लथालिङ्ग अवस्थामा छ। त्यही पार्टीको नेता हुनुहुन्छ हैन? नेतृत्वले केही पनि गरेन, यो ढङ्गको क्रियाकलाप गर्यो भनेर तपाईँले त्यसरी जो आरोप लगाइरहँदाखेरि त्यसमा तपाईँ आफू सक्रिय हुनु पर्थेन? होइन, यस्तो छ, सभापति र पदाधिकारी जिल्ला कार्य समितिको मुख्य भूमिका हुन्छ। हामीहरूलाई पनि एउटा भूमिकामा उहाँ रहे पनि त तपाईँ पनि त त्यो लेभलको नेता त हो। फेरि यसलाई म तपाईँलाई स्पष्ट गर्न चाहन्छु। जस्तो नेतृत्वको हिसाबले म महासमिति सदस्यमा छु, प्रतिस्पर्धी सभापतिको हिसाबले म प्रत्याशी मात्रै भएँ। यी जिल्लामा उठेका सबै विषयहरूलाई चाहिँ पार्टीका संस्थागत बैठकहरूमा राख्नुपर्नेमा
अहिलेसम्म पनि नेतृत्वले हामीलाई त्यो बैठकमा बोलाएको छैन। हिजो पनि स्थानीय निर्वाचन हुँदाखेरि त्यसमा जिल्ला सभापति लगायतका पार्टीका पदाधिकारीहरू, निर्वाचन जितेका या पराजित भएका चाहिँ तपाईँको माननीय सदस्यहरू र पार्टी सभापतिको प्रत्याशी समेतले चाहिँ तपाईँको टिकट वितरणको एउटा संयन्त्र बोर्डमा बस्नुपर्ने थियो। तर त्यति बेला पनि त्यो संयन्त्रमा हाम्रो रोल भएन र स्थानीय तहका निर्वाचनका टिकटहरू गए। त्यसपछि अस्ति मात्रै नेतृत्वले पूर्वाग्रही व्यवहार किन देखायो तपाईँहरूमाथि? अहिले पनि अधिवेशनलाई लक्षित गरेर खास गरी 2 नम्बर निर्वाचन क्षेत्रमा हामी यसलाई ख निर्वाचन सल्यान ख भन्छौँ, 182 वटा क्रियाशील सदस्यताहरू जिल्ला सभापतिबाट चाहिँ यसमा इन्ट्री गर्ने काम हुन सकेको छैन। त्रिवेणी गाउँपालिकाको 2 वटा वडाहरू, यो 4 नम्बर र 6 नम्बर, कपुर गाउँपालिकाको 1, 2, 3, सत्रेश्वरी गाउँपालिकाको 1 देखि 7 सम्म वडाहरू र शारदा नगरपालिकाको 11, 12, 13 र 1 नम्बर वडामा चाहिँ यति धेरै सदस्य इन्ट्री गरिएको छैन। एक निर्वाचन क्षेत्र नम्बर सल्यान 1 कमा चाहिँ 1200 नयाँ सदस्यताहरू पठाइएको छ। तपाईँको 900 चाहिँ तपाईँको निर्वाचन क्षेत्र खमा पठाइएको छ र 260 सदस्यताहरू सभापति स्वयंले आफ्नो हिसाबले कुमाक र दार्मा गाउँपालिकामा पठाइएको छ। यसैले अधिवेशनलाई प्रभावित गर्नको लागि यो नेतृत्वको यस्तो किसिमको षड्यन्त्रपूर्ण जालझेलपूर्ण अवस्था चाहिँ जे बनाएको छ, यसले पार्टीको मुभमेन्टहरू गोप्य रूपमा एउटा अँध्यारो कोठाबाट चाहिँ गतिविधि भएको छ। पार्टीका सदस्यताहरू इन्ट्री गर्दाखेरि त्यो पार्टी कार्यालय, तपाईँको कार्यालय सचिवलाई तपाईँको कुनैलाई पनि त्यहाँभित्र प्रवेश गर्न दिएको छैन। यस हिसाबले जो पार्टीको जिल्लाको संस्थापन छ या नेतृत्वमा छ, त्यसले चाहिँ तपाईँको यो जिल्लाको पार्टीलाई मानसिक रूपमा चाहिँ एउटा किसिमको तनाव सिर्जना गर्ने र काङ्ग्रेसको जुन एउटा भावना, मर्म, त्यसको चाहिँ मर्यादा, त्यसको इज्जत सम्मान छ, त्यसलाई प्रष्ट रूपमा चाहिँ एउटा गुटको चाहिँ तपाईँको स्वार्थ सिद्धि हुने गरी यो अभियान चलाएको अवस्था छ। त्यसले हामी पीडित छौँ। उजुरी समितिमा पनि सल्यानको क्षेत्रीय नम्बर 2 खको सभापति सन्तोष केसी मार्फत हामीले ती सदस्यता इन्ट्रीको लागि त्यो समितिमा पठाएका छौँ र जिल्ला सभापति स्वयंले तपाईँको यो अवैध छ भन्ने किसिमको एउटा उजुरीहरू चाहिँ तपाईँको बनाएर चाहिँ त्यो किसिमको जिल्लामा केन्द्रमा जाने काम भएको छ। जिल्लामा आफू समस्या सिर्जना गर्ने, केन्द्रलाई चाहिँ आफ्नो पक्षमा निर्णय गरिदियोस् भन्ने प्रभाव पार्न सक्ने खोज्ने किसिमका यस्ता किसिमका अस्वस्थ गतिविधिहरू पनि यो निर्वाचन अधिवेशनको पूर्वमा चाहिँ देखा परे। त्यसले मलाई के लाग्छ भने यो नेतृत्वमा अब यो परिवर्तनको कुनै गुन्जाइस छैन। जो एउटा सिङ्गल्ली एउटा इन्जिन एउटा गाडी हुन्छ, त्यसलाई पनि तपाईँको समय समयमा त्यसलाई मेन्टेनेन्स, त्यसको रिफाइनहरू, त्यसलाई चाहिँ पुरो मर्मत सम्हारहरूको काम गऱ्यो भने मात्रै त्यसले सही ढङ्गले काम गर्छ। तर यसमा के भने यो इन्जिनमा तपाईँको धेरै खिया लाग्यो, यसको चाहिँ समय समय मर्मत पनि भएन। यसको सोच र दृष्टिकोण र विचारमा तपाईँको कसैको कुरा सुन्ने प्रवृत्ति पनि भएन। त्यसकारण मैले 2टा कुरा भनेको छु। एउटा व्यक्ति केन्द्रित प्रवृत्ति भयो, एउटा आत्मकेन्द्रित हिसाबले चाहिँ आफूलाई मात्रै त्यो स्थानमा राख्नुपर्छ भन्ने भयो र प्रवृत्तिगत कुराहरूमा हेर्दाखेरि त्यो प्रवृत्ति सुधार हुने कुनै किसिमको गुन्जाइस पनि देखिएन। त्यसले गर्दाखेरि हेर्दाखेरि पार्टी चलिरहेको देखिने, तर स्पष्ट रूपमा हेर्दाखेरि चाहिँ एउटा टिमलाई सिद्धाएर आफू हाबी हुने भन्ने प्रवृत्ति चाहिँ उहाँहरूले बढिरहेको मलाई के लाग्छ भने 13औं महाधिवेशनमा म स्वयं प्रतिस्पर्धी सभापति भएँ। अहिलेको सभापतिसँगै मेरो प्रतिस्पर्धा भएको थियो। त्यति बेला 13औं अधिवेशन हुँदाखेरि तपाईँको हाम्रो जिल्लामा क्रियाशील सदस्यताको बारेमा स्वयं सभापति पार्टीको निर्वाचनमा लड्नुभयो। त्यति बेला हाम्रो भएन। अहिले कस्तो देखा परेको छ भने केही मान्छेहरूको प्रभावमा सभापतिहरू चल्दाखेरि यो अवस्था चाहिँ देखिएको छ। त्यसकारण आम मान्छेहरू सिस्टमले भन्दा व्यक्तिले चलाउने प्रवृत्ति बढी भयो भन्न खोजेको हो। तपाईँलाई यसको एउटा पुष्टि प्रमाण के गर्न सक्छु भने यो वडा तहबाट प्रमाणीकरण भएर आएका सदस्यहरू पालिकाले प्रमाणीकरण गर्ने, क्षेत्रीय सभापतिले प्रमाणित गरिसकेपछि जिल्ला सभापतिले जिल्ला समितिको स्तरको बैठक बसालेर चाहिँ हाम्रो सदस्यताहरू तपाईँको केन्द्रमा पुर्याउनु पर्ने, सिफारिस गर्नुपर्ने अवस्थामा जिल्ला सभापतिले यो जिल्लाको बैठक राख्ने प्रयास पनि गर्नु भएन र त्यो माइन्युटमा पनि तपाईँको जिल्ला आफू नजिकका जिल्ला कमिटीका सदस्यहरू या पदाधिकारीहरूलाई तपाईँ व्यक्तिगत रूपबाट बोलाएर चाहिँ त्यसमा माइन्युटमा सही गरेर केन्द्रमा बुझाउने काम भएको छ। यस्ता यो हदसम्मको सभापति या पदाधिकारीहरू या सदस्यहरू त्यो प्रयोग भइसकेपछि मलाई लाग्छ यो महाधिवेशन त्यति स्वस्थ र एउटा सभ्य ढङ्गले प्रस्तुत हुने ढङ्गमा चाहिँ देखिएको छैन। तैपनि एउटा चिन्ता हामीले के भइरहेछ भने यो जिल्लाका जो यो राजनीति पार्टी यो काङ्ग्रेससँग हाम्रो विचार अहिले देशभरिका पार्टीहरूको लथालिङ्ग अवस्थामा पनि यसलाई मिलाएर जाउँ भन्ने किसिमले हामीले धेरै सामाजिक सञ्जालहरू तपाईँका विभिन्न चाहिँ उसमा चाहिँ हामीले चाहिँ केही पनि गरेनौँ। तर उहाँहरू नेतृत्व आफै संस्थापन हुनुहुन्छ, आफै नेतृत्वमा हुनुहुन्छ, आफै यी क्रियाकलापहरूमा जोडिनु भएको छ। तर पनि के भयो भने यो उहाँहरूले नै तपाईँको यस्तो किसिमको भयो भन्ने किसिमले चाहिँ बाहिर ल्याउँदाखेरि अहिले तपाईँहरूले पनि सायद हेर्नुभयो होला, क्षेत्रीय सभापतिले आफ्नो रकम कलमसहित सभापतिलाई भरपाईसहित बुझाएको अवस्थामा पनि सदस्यता इन्ट्री नहुनु, जिल्ला सभापतिले चाहिँ क्षेत्र नम्बर 2 खको सभापतिलाई चाहिँ लेखेको पत्र पनि सञ्जालमा तपाईँहरूले देख्नुभयो होला। यसले के दुःख लाग्दो अवस्था छ भने एक किसिमले नेतृत्व आफ्नो समयावधि पुरा गरेर
एउटा सहज हस्तान्तरणको प्रक्रियामा जानुपर्ने बेलामा पार्टीभित्रका यही जितेका 3वटा सल्यानका पालिकाहरू खास गरी निर्वाचन क्षेत्र नम्बर 2 का चाहिँ छत्रेश्वरी, त्रिवेणी र तपाईँको शारदा थियो। यिनै ठाउँहरूमा चाहिँ विवाद कायम गर्ने काम गरेको छ। जुन मूल नेतृत्व छ आज जिल्लाको, जसले आफ्ना पालिकाहरू, आफ्ना वडाहरू, आफ्ना गाउँ बस्तीहरूमा तपाईँको सबै निर्वाचन हारेको अवस्था छ। त्यसकारण हामी जहाँबाट हामी जितेको क्षेत्रबाट हामी नेतृत्व गर्छौँ। हामी जिल्ला समन्वय समितिमा काङ्ग्रेसको नेतृत्व छ, त्यसपछि 3वटा पालिकाहरूमा छ। त्यही ठाउँहरूमा तपाईँहरूको अहिले यो नेतृत्वले आफू पनि नहुने र पार्टी पनि स्थापित नहुने किसिमको चाहिँ यो गतिविधि चाल्दाखेरि आम सल्यानी काङ्ग्रेसको साथीहरूलाई मैले के भनेको छु भने सत्य नै हुन्छ। त्यसकारण चाहिँ अब यो यस्तो किसिमको एउटा अब भ्रममा पर्ने बेला छैन। त्यसकारण चाहिँ यो नेतृत्वलाई हामीले विदा गर्नुपर्छ, सम्मानजनक ठाउँमा पुर्याउनुपर्छ र हाम्रो त सहित हाम्रो पछाडि नेतृत्व गरिरहेका युवा साथीहरूको पार्टी बनाउने किसिमको हाम्रो तयारी छ। त्यसैले यसलाई हामीले धेरै पटक परीक्षण गऱ्यौँ, धेरै पटक हेऱ्यौँ, धेरै चाहिँ उहाँहरूको चाहिँ समीक्षा पनि गऱ्यौँ, मूल्याङ्कन पनि गऱ्यौँ। तर रिजल्ट दिन नसक्ने नेतृत्व भइसकेपछि अब हामी परिवर्तनको दिशामा जानैपर्छ। त्यसकारण हामी सबैलाई परिणाममुखी बनाउनु पर्यो, जसरी भए पनि परिणाममुखी। आगामी स्थानीय तहको निर्वाचनहरू अलि बढी से बढी पालिकाहरू निर्वाचन जित्ने, अलि बढी वडाहरू निर्वाचन जित्न सक्ने, सम्भवतः प्रदेशका दुवै क्षेत्रहरू र सङ्घीय निर्वाचन क्षेत्र जित्न सक्ने किसिमको पार्टी बनाउन सकिन्छ। अहिले पनि के छ भने विभिन्न राजनीतिक पार्टीबाट प्रवेश गरेका मान्छेहरू जो हाम्रो पार्टीमा आए त्यसको सुरक्षा र संरक्षण गर्न हामीले सकिरहेका छैनौँ। अहिलेको संस्थापन पक्षले चाहिँ हाम्रो कुराहरू सुन्ने अवस्था छैन, तिनीहरू पार्टी सदस्यबाट वञ्चित भएको अवस्था छ। त्यसकारण चाहिँ आफूले प्रवेश गरायो भने त्यो काङ्ग्रेस मान्ने, अरू साथीहरूले गरेका मेहनतहरूलाई तपाईँ काङ्ग्रेस नबनाउने। आफ्नो र अरू भने चाहिँ कसरी बुझ्नु भने अहिले जसले चाहिँ जिल्लाको नेतृत्व सम्हालिरहनु भएको छ त्यो सम्बद्ध व्यक्तिहरूले प्रवेश गरायो भने पार्टीको आधिकारिक कार्यकर्ता मान्ने, भने तपाईँहरूले गर्नुभयो भने त्यति गतिविधिहरूलाई चाहिँ ख्याल नगर्ने हैन दाजु? अरू क्षेत्रीय सभापतिहरू, पालिकाका सभापतिहरू, वडाका सभापतिहरू या विशेष नेतागणहरूको सम्पर्कमा आएका मान्छेहरूलाई त्यो किसिमको चाहिँ उनको आफ्नोतिर काउन्टर नगर्ने, त्यो किसिमको हेर्ने दृष्टिकोण नै फरक राख्ने, त्यो किसिमले अहिले हुँदाखेरि अहिले यत्रो कम्युनिस्ट पार्टीहरूमा विचलन आउँदाखेरि धेरै मान्छेहरू काङ्ग्रेस बन्न चाहन्छन्। तर तपाईँको के छ भने हाम्रो जिल्लाको मूल नेतृत्व चाहिँ सुतेर बसेको छ, तपाईँको सुन्न पनि चाहँदैन। त्यो अवस्थामा भएपछि हामीले अहिले हाम्रो अधिवेशन सम्पन्न भइसकेपछि हामी जो धेरै मान्छेहरू यो काङ्ग्रेसमा फर्किन चाहनुहुन्छ, उहाँहरू पुरानो काङ्ग्रेस भएको नाताले या स्वतन्त्र अहिलेको मान्छे भएर पनि काङ्ग्रेस बन्न चाहने मान्छेलाई हामीले उहाँहरूलाई ल्याउनको लागि पनि एउटा नेतृत्व चाहिँ जिल्लामा आवश्यक छ। तिनीहरूलाई सुरक्षा चाहिन्छ, राजनीतिक संरक्षण चाहिन्छ, तिनीहरूको भावनाको कदर गर्नुपर्छ। त्यो गर्ने नेतृत्व नभएको बेलामा हामीले पनि धेरै मान्छेहरू हामीसँग जोडिन खोज्छन्, तर हामी जिम्मा लिन सक्दैनौँ। त्यो अवस्थामा पार्टी गुज्रिरहेको छ। त्यसकारण यो केन्द्रले यो जिल्ला बनाइदिने होइन, जिल्ला बनाउने काम हाम्रो हो। हामी जिल्लामा चाहिँ कस्ता कस्ता मान्छेहरूलाई पार्टीमा अगाडि राखेर जान्छु भन्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामीले नयाँ अनुहारहरूलाई अघिल्लो स्थानीय निर्वाचन जे जति प्रवेश गरायौँ नि, त्यसले शारदाको हेर्नुहोस् कर्मचारीबाट आयो भने श्रेष्ठ अधिकारीले यो पालिका जित्नुभयो। सन्तोष केसी जस्तो युवाहरू चाहिँ छत्रेश्वरीमा आउनु, उहाँहरूले निर्वाचन जित्नुभयो। तर जहाँ हामीले चाहिँ नेतृत्व परिवर्तन गर्न सकेनौँ त्यस्ता धेरै ठाउँहरूमा मूल नेतृत्वले आफ्नो र अर्काको बिरानो भनेर जो छानेर उम्मेदवारी दिने काम गर्यो, ती ठाउँहरूमा तपाईँको निर्वाचन हारिया छ। तपाईँको अहिले पनि जिल्लाको 2052 सालको जनयुद्धपछि हाम्रो अवस्था चाहिँ एकदम छिन्न भिन्न छ। तपाईँ कतिपय मान्छेहरू मारिए, कति विस्थापित अर्को जिल्ला गए, जो नेतृत्वको गाउँका गाउँ खाली भए। तर पनि हामीले के गर्यौँ भने निर्वाचनमा यहीँ बसेर दुःख गरेको, कष्ट गरेको, तिनीहरूले चाहिँ काम गरेको, सङ्गठनमा काम गरेको मान्छेलाई भन्दा पनि आफ्नो र अर्काको छुट्याउने एउटा जुन हाम्रो प्रवृत्ति छ, त्यो प्रवृत्तिले हामीले त्यहाँ जनताले चाहेको मान्छे उम्मेदवार दिन सकेनौँ, जसको कारण परिणाम हाम्रो विरुद्धमा गयो। त्यसपछि नयाँ नेतृत्व नआउँदासम्म तपाईँहरू यसरी नै कुण्ठित भएर आफ्ना मनका कुरा दबाएर राख्नुपर्ने परिस्थिति देखियो होइन त? त्यसो भए एकदमै अप्ठ्यारो अवस्था छ। यो साथीहरूले कति बुझ्नुहुन्छ, कति बुझ्नुहुन्न। हामीले तपाईँहरूले यो विषयमा नेतृत्वलाई झकझगाउने काम गर्नु भएन है बिचमा? नै गऱ्यौँ। यसमा हामीले के गर्यौँ भने यसलाई चाहिँ हामी तपाईँसँग यति भन्न चाहन्छौँ, यो पार्टीले तपाईँको यस्तो किसिमको संस्थागत फोरमहरूमा यस्तो किसिमको अवसरहरू दिने, बैठकहरू बोलाउने, त्यहाँ उठेका एजेन्डाहरूमा टुङ्गो लगाउने, त्यसपछि हामी एउटा निष्कर्षका साथ बाहिर जाने, त्यो किसिमको एउटा परम्परा चाहिँ भइदिएको भए हामी हाम्रा कुराहरू त्यही टुङ्गिन्थ्यो होला। तर त्यो किसिमको वातावरण नै त यो पार्टीले निर्माण गर्न सकेको छैन। त्यस्तो बैठकहरू नै चल्दैनन्, त्यस किसिमका कुराहरू हुँदैनन्। सीमित मान्छेहरूले नेतृत्वसँग एकदम सामान्य भेटघाट र त्यो नै पार्टी गाडीको आधिकारिक लाइन बन्दाखेरि आम मान्छेलाई यसको चाहिँ समस्या परेको छ। नेतृत्वमा जुसुकै आए पनि केही फरक पर्दैन, तर के हुनु पऱ्यो भने साझा भावना हुनु पऱ्यो, साझा नेतृत्व हुनु पऱ्यो। साझा चाहिँ तपाईँको नेतृत्वको हिसाबले उसले आफ्नो जिम्मेवारी वहन गर्नु पऱ्यो भन्ने हाम्रो भनाइ हो। तर यही नहुँदाखेरि तपाईँको अहिले पार्टी एकदम हेर्दाखेरि चलिरहेको देखे पनि यो जनतामा जाँदाखेरि केही अप्ठ्याराहरू छन्, जटिलताहरू छन्। त्यसैले कतिपय कमजोर भएका पालिकाहरूमा पनि तपाईँको एउटा सिङ्गो हिस्साहरू काङ्ग्रेसमा आउने इच्छा हुँदाहुँदै पनि त्यसका नेतृत्व त्यसप्रति अनुदार छ, त्यसमा उदार हुन सकेको छैन, खुल्ला हुन सकेको छैन।
हामीले त्यसलाई पार्टीमा ल्याउनको लागि चाहिँ हाम्रा ढोकाहरू हामीले खुल्ला गरेका छैनौँ। त्यसमा भोलि त्यो मान्छे यता आयो उता आयो भने के हुन्छ हाम्रो मेरो राजनीति चाहिँ भन्ने किसिमको सोच छ। त्यसलाई बदल्नको लागि अब हामीले सम्भावना भएका मान्छेहरू यो जिल्लामा चाहिँ तपाईँको राजनीतिमा चाहिँ यो आउन चाहने चाहिँ त्यस्ता समूह या वर्ग व्यक्ति जोसुकै होस् त्यसलाई हामीले ल्याउनु पर्ने जरुरी छ। त्यसकारण यो कस्तो भयो भने कांग्रेसको 46 सालदेखि यो राजनीति गरेको नेतृत्वले तपाईँको एउटा सिन्डिकेट गरे जस्तो तपाईँको यसमा कुनै नयाँ मान्छेलाई यो पार्टीमा आएर पनि अवसर छैन। त्यो अवसरका ढोकाहरू जबसम्म हामी खोल्दैनौँ, जबसम्म तपाईँको सम्भावनाका मान्छेहरूलाई अगाडि सार्दैनौँ, त्यति बेलासम्म हाम्रो पार्टी बन्दैन। त्यो पार्टी तपाईँको एउटा सिद्धान्त घोटेर मात्रै हुँदैन। सिद्धान्त त बिपी बाबुले गरेको पार्टी, यसमा कुनै वैचारिक विचलन गर्नुपर्ने आवश्यकता छैन। तर समस्या कहाँ छ भने नेतृत्वमा समस्या छ, नेतृत्वको सोचमा समस्या छ, नेतृत्वले निर्णय गर्ने प्रक्रियामा समस्या छ र विधान त तपाईँको पार्टी नचलेको अवस्थामा चाहिँ हामी एउटा चिन्तित हुनुपर्ने अवस्था छ। त्यसरी यसलाई चाहिँ अब हामी चिरेर अब आम मान्छेले आफ्नो पार्टी होस् भन्ने सोच्ने किसिमले चाहिँ हामी जाँदैछौँ महाधिवेशनमा। अब यो कुरा हामी बुझाउँछौँ, साथीहरूले बुझ्नुहुन्छ। अझै पनि उहाँहरू के भन्नुहुन्छ भने यो पछिल्लो पुस्ताहरू या हाम्रो पुस्ताका मान्छेहरू अलि बच्चा भए यिनीहरू राजनीति चलाउन सक्दैन, अब पार्टीमा फेरि हाम्रो आवश्यकता भयो। यस ढङ्गका कुराहरू चाहिँ तपाईँको मतदाताको बिचमा, कार्यकर्ताको बिचमा उहाँहरू राख्दै हुनुहुन्छ। त्यस कारण मलाई अझै पनि के लाग्छ भने हामी एउटा अनुभवबाट खारियौँ। हाम्रो पनि यो पार्टीमा हाम्रो झन्डै 35-36 वर्ष चाहिँ तपाईँ निरन्तर रूपमा हामी विभिन्न चाहिँ क्षेत्रमा काम गर्दै आएका मान्छे हौँ। त्यसकारण लगानी त पार्टीभित्र गर्नुभएकै छ। फेरि तपाईँले भने जस्तो ठ्याक्कै मैले अहिले जोडेँ, दौडधुपको जस्तो जिल्लाको नेतृत्वकै लागि भए पनि केन्द्रसम्म धाउनुपर्ने परिस्थिति पनि तपाईँहरूको पार्टीभित्र देखिया छ नि? होइन, म त तपाईँलाई स्पष्टताका साथ भन्छु, केन्द्रमा मैले अहिले पनि नेतृत्वलाई भेट्ने जाने काम गरेको छैन। यो वर्ष सम्भवतः म काठमाडौँ पनि गएको छैन। तपाईँले जो संस्थापन पक्ष अथवा अहिले नेतृत्व लिइरहनुभएका साथीहरूको कुरा गर्दै हुनुहुन्छ, उहाँहरूको दौडधुप त काठमाडौँतिरै देखिन्छ अहिले। उहाँहरू चाहिँ हुनुहुन्छ। अब तपाईँहरूलाई चाहिँ सायद तपाईँहरूले फेसबुक सञ्जालबाट पनि देख्नुभएको होला, कतिपय अवस्थामा केन्द्रमा पनि 2-3 थरी लाइनहरू छ। अहिले पनि सायद हिजो संस्थापनको हिसाबले प्रधानमन्त्री अहिलेको प्रस्तावित भनौँ न आजको त नियुक्ति हुँदैछ उहाँको, सभापति शेरबहादुर देवाल नेतृत्व गर्ने समूह एउटा संस्थापन पक्ष छ, रामचन्द्र पौडेल दाइ लगायतको समूह केन्द्रमा आफ्नो खालको एउटा समूह छ। तर पनि जिल्ला नेतृत्वले आफूलाई नेतृत्वको लागि चाहिँ यी नेतृत्वहरूसँग भेटघाट गरेर आफूलाई आधिकारिक चाहिँ उम्मेदवार बनाइदियोस् भन्ने चाहनाका साथ उहाँहरू पुग्नु भएको छ। कति भेटघाट भयो, उहाँहरूले चाहिँ त्यो भेटघाटलाई कति फलदायी रूपमा त्यसलाई ल्याउन सक्नुभयो। तर पनि हामीलाई के विश्वास छ भने यो जिल्लाका मान्छेले सेन्टरलाई एउटा कुनै नेतालाई हामीले मानौँला, हामी सभापति बनाउँला, कसैलाई महामन्त्री बनाउँला, केन्द्रीय सदस्य पनि हामी उचित यो पार्टीलाई चाहिने मान्छे बनाउँला। त्यो हामीलाई पार्टी निर्माणका लागि चाहिने चिज पनि हो। तर के छ भने अब यो मुलुकलाई अहिलेको परिस्थितिमा चाहे केन्द्रमा होस्, चाहे प्रदेशमा होस्, चाहे जिल्लामा होस्, चाहे गाउँ तहसम्म वडा तहसम्म जाँदाखेरि अब पार्टीलाई तपाईँको हामीलाई चाहिएका मान्छेहरू नै नेतृत्वमा ल्याउनु पर्ने हुन्छ। यदि काम हामीले गर्न सकेनौँ भने यो आदर्शका भरमा, भावनाको भरमा तपाईँको पार्टी बन्न सक्दैन। त्यसकारण चाहिँ मलाई के विश्वास छ भने अधिवेशन यदि सम्पन्न नै हुने भयो, केन्द्रीय नेतृत्वले हामीलाई पनि सरसल्लाहको लागि बोलाउनु भयो या हाम्रो आवश्यकतामा हामी भेट्नु पर्यो भने हामी अन्तिम समयमा चाहिँ त्यस किसिमको भेटघाट गर्न सक्छौँ। तर हामीले अहिले चाहिँ जिल्लामै बसेर सबै गाउँ बस्तीहरूका साथीहरूसँग अब यो पार्टीमा देखिएका खराबीहरू, यसका समस्याहरू, यसका जटिलताहरू, यसलाई समाधान गर्ने उपायहरूको बारेमा पनि हामी एक किसिमले चाहिँ गएका छौँ। हामी कसैप्रति प्रतिशोधपूर्ण राजनीति गर्ने छैनौँ, कसैप्रति वैरभाव पनि हामी राख्ने छैनौँ, कसैप्रति ईर्ष्या द्वेष पनि हामी राख्ने छैनौँ। हामीले एउटा जिम्मेवारलाई इमान्दारीका साथ सबैलाई चाहिँ अटाउने किसिमको चाहिँ बनाउनलाई सक्षम र इमान्दार मान्छेहरू जसले यो राजनीतिका लागि, यो पार्टीका लागि, यो जिल्लाका लागि, यो गाउँ समुदायको लागि जसले आफूले म समय दिन्छु र त्यसले सामाजिक, आर्थिक र नैतिक हिसाबले, भौतिक हिसाबले आफूलाई पूर्ण रूपमा जिम्मेवारीका साथ चाहिँ लग्छु भन्ने मान्छेहरू यदि आउँछन् भने हामी खुल्ला छौँ। अरू राजनीति पार्टीबाट आउने मान्छेहरूलाई पनि हामी भोलिको यदि 14औं अधिवेशन हाम्रो पक्षमा भयो, हामी नेतृत्वमा आयो भने अन्य राजनीतिक पार्टीहरूबाट पनि आएका मान्छेहरूलाई पनि हामी ओपन खुल्ला रूपमा चाहिँ उहाँहरूलाई जिम्मेवारी दिन हामी तयार छौँ। त्यसकारण अहिलेको जो स्थान पाउनुहुन्छ उहाँहरूले अहिलेको अवस्थामा चाहिँ अहिले हामीसँग भएका थोरै साथीहरू काङ्ग्रेसमा जो प्रतिबद्ध हुनुभयो 2046 सालभन्दा पहिलेका पनि नेताहरू हुनुहुन्छ, तर पनि त्यति मात्रै सङ्ख्याले अब यो जिल्लामा यो पार्टी फस्टाउन सक्दैन। त्यसकारण चाहिँ अब हामीले अब अलिकति यो पार्टीलाई उदार दिलले चाहिँ लैजानुपर्ने हुन्छ। नेतृत्वमा को आउला, भोलि को चाहिँ गाउँपालिका अध्यक्ष होला, को मेयर होला, को माननीय होला, यी केही मान्छेको चाहिँ बिचमा चाहिँ त्यो चिन्ताको विषय बन्ला। तर हामी के गर्छौँ भने सकेसम्म सबै ठाउँहरूमा निर्वाचन जित्न सक्ने मान्छेहरू अहिले भएका काङ्ग्रेसभित्र रहेका या काङ्ग्रेस बाहिर रहेका, हिजो कुनै पनि कारणले चाहिँ हामीसँग बाहिर भएका साथीहरूलाई पनि हामी 14औं महाधिवेशनको सम्पन्नता सँगसँगै यस्ता गाउँ बस्तीहरूमा हामी जोड्न तयार छौँ। किनभने हिजो 64 सालभन्दा अहिले 78 सालको परिस्थिति अलि भिन्न भएको छ। काङ्ग्रेसको हिजो योभन्दा खतम अवस्थाको जनाधार पनि विगतमा थियो। तर अहिले हामीले बिस्तारै हामीले यो जुन राप्ती करिडोर छन्, यो कपुरकोटदेखि यहाँसम्म आउँदाखेरि यो क्षेत्रमा हाम्रो मुभमेन्टहरू अलिक केही मात्रामा बढी भयो। यी क्षेत्रको जनताले हामीलाई विश्वास गरे, निर्वाचन जिताए।
तर गठबन्धनको कारणले यो जिल्ला चाहिँ तपाईँको प्रदेशको निर्वाचनमा चाहिँ हारे पनि सङ्घीय हिसाबले हेऱ्यो भने गठबन्धनसँग हाम्रो 9000 मतको अन्तर छ र त्यसलाई आगामी निर्वाचनमा अलिकति यो जनमतलाई चाहिँ अलिकति विचार गरेर हामी जान सक्यौँ भने मलाई लाग्छ यो जिल्ला फेरि काङ्ग्रेसका लागि एउटा एक किसिमको एउटा सम्भावनाको ढोका खुल्ने अवसर छ। त्यो अवसरलाई हामी चाहिँ प्रयोग गर्न चाहन्छौँ र कार्यकर्ता जनता या हाम्रो शुभचिन्तकहरूले पनि शुभेच्छुकहरूले पनि अब यो दिशामा 14औं महाधिवेशनमा सम्पन्न गर्न उहाँहरूको सहयोग रहनेछ। खास गरी मैले नेतृत्व गर्ने समूह एक किसिमले मैले भनिसकेँ अब मूल नेतृत्वमा हामी धेरै नयाँ अनुहारहरूलाई स्थापित गर्ने पक्षमा छौँ र अधिवेशनको सुनिश्चितता भयो भने अब निकट भविष्यमा हामी त्यसलाई चाहिँ सार्वजनिक पनि गर्छौँ र त्यो मुद्दालाई स्थापित गर्ने ढङ्गले यो पार्टीलाई व्यवस्थित गर्ने ढङ्गले यो पार्टीलाई विधान अनुकूल चलाउने किसिमले पार्टीका योजनाहरू कार्यक्रमहरू त्यसका चाहिँ साङ्गठनिक चाहिँ गतिविधिहरू र विभागीय जिम्मेवारीहरू त्यो चाहिँ तोकेर हामी सबै साथीलाई जिम्मेवार बनाउने हाम्रो योजना छ र त्यो योजना अन्तर्गत हामी जान्छौँ। तपाईँले भने जस्तो ठ्याक्कै त्यही सेरोफेरोमा नेतृत्व रहने स्थिति देखियो भने त तपाईँहरूको लागि त दुर्भाग्यपूर्ण नै हुन्छ नि। मैले के भने जस्तो यो यति बेला पनि क्रियाशील सदस्यतादेखि पार्टीका जुन अघिल्ला फङ्सनहरू यो खास गरी यो 5 वर्षको कार्यकालमा भएका विषयहरूको बारेमा मैले जे चर्चा गरेँ त्यसैले यो सिङ्गो पार्टी एउटा भावनात्मक रूपमा हामी जोडिने किसिमले त्यहाँ कुनै पनि स्पेस भएको अवस्था चाहिँ भएन। यदि त्यस्तै नेतृत्वको हातमा पार्टी गयो भने फेरि यसले एउटा परिणाम दिन सक्दैन। त्यहाँ पनि तपाईँको केही मान्छेहरू आफ्नो नजिकका मान्छेहरूलाई स्थापित गर्न त उहाँहरूको प्रयास रहला तर चाहिँ सिङ्गो पार्टीको रूपमा रहँदैन। त्यस कारण हामीले के भनेको छ भने अब यो पार्टी संस्थागत गर्नको लागि वडादेखि पालिकादेखि क्षेत्रीय स्तरदेखि आएका चाहिँ निर्णयहरूलाई सकेसम्म अधिकतम मान्छेहरूले चाहिँ तपाईँको स्वीकार गरेको नेतृत्वलाई चाहिँ हामी उम्मेदवारीको रूपमा प्रस्तुत गर्ने त्यसलाई स्थापित गर्ने ढङ्गले जाने भनेपछि हामी हाम्रो जिम्मेवारीमा आयो भने तपाईँहरूका क्रियाशील सदस्यहरूको नजरमा अथवा चाहिँ उहाँहरूको मनमा मस्तिष्कमा जो लोकप्रिय छ उसलाई नै उम्मेदवार बनाएर अगाडि तपाईँहरू बढ्ने प्रक्रियामा हुनुहुन्छ। उहाँहरू फेरि आफ्नै पक्षमा फेरि पनि त्यही नेतृत्व आफ्नो पल्टामा राख्ने प्रक्रियामा हुनुहुन्छ। दाबी दुवैजनाले गर्नुभएको छ तर तपाईँहरूको होमवर्क उहाँहरूको होमवर्कभन्दा अलिकति कम भइदियो भने फेरि उहाँहरू त अहिले तपाईँले भने जस्तो क्रियाशील सदस्यको विषयमा पनि उहाँहरू त हामीभन्दा बढी हुनुहुन्छ कि त भन्ने शङ्कास्पद कुरा पनि गर्नुभयो यहाँले। नै यसमा के छ भने यो निर्वाचन क्षेत्र खास गरी म 2 नम्बर निर्वाचन क्षेत्र प्रतिनिधित्व गर्छु। हुन त यो जिल्लामै मेरो प्रतिनिधित्व यो भोट चाहिने हो तर भइदियो के भने उहाँहरूको नजरहरू पनि यही क्षेत्रलाई विवादित गराउने खालको देखा पर्यो। त्यस कारण चाहिँ भने तपाईँलाई विचलनमा राख्नको लागि यही क्षेत्रलाई बढी उहाँहरूले सही ढङ्गले अगाडि बढ्न दिनु भएको छैन भन्ने यो क्षेत्रमै उहाँहरूको नजर दृष्टिकोण नियत जे भनौँ त्यो चाहिँ खराब देखियो। यो हामीले त्यसको लागि तपाईँहरूको कस्तो खालको भूमिका रहन्छ? मेरो भूमिका चाहिँ हामीले पहिलो त वैधानिक भूमिकामै हामी गयौँ किनभने क्षेत्रीय सभापतिले नै तपाईँको सदस्यताको रकमदेखि सबै कुरा जिल्ला सभापतिलाई बुझाएको भरपाई रसिद चाहिँ जे आयो त्यो उहाँले आफ्नो सभापति कहाँ बुझाउनु भयो। सभापतिबाट इन्ट्री नभएपछि केन्द्रीय उजुरी छानबिन समितिले एउटा समय तालिका दियो त्योभित्र उहाँहरूले इमेल पनि गरायौँ। सभापति आफै स्वयं पुगेर हार्ड कपीहरू पनि केन्द्रमा बुझाउनु भएको छ। त्यस बाबतको रकम पनि केन्द्रले चाहिँ तपाईँको दोहोरो चाहिँ बुझाइएको छ। एउटा जिल्ला सभापतिले बुझ्नुभयो र अर्को फेरि केन्द्रलाई रकम त चाहियो कुनै कारणले जिल्ला सभापतिले चाहिँ त्यहाँ बुझाइदिनु भएन भने फेरि तपाईँको केन्द्रलाई रकम त चाहिन्छ नै भनेर चाहिँ सभापति स्वयं आफ्नो व्यक्तिगत तर्फबाट त्यो रकम त्यहाँ बुझाउने काम भयो। छानबिन समितिकोमा यो प्रदेश हेर्ने कल्याण गुरुङ र योगेन्द्र चौधरी उहाँहरूलाई पनि यो विषयवस्तुको बारेमा जानकारी गराउने काम भयो र अहिले हामीले राजनीतिक रूपमा हामीले सार्वजनिक रूपमा हामीले चाहिँ अब आफ्नो अभियानको सन्दर्भमा मैले अस्ति मात्रै छत्रेश्वरी त्रिवेणी र कपुरकोटको साथीहरूलाई भने किनभने बढी वञ्चितीकरणमा परेको पनि तिनै पालिका हो र एउटै पालिका अब शारदा नगरपालिका बाँकी छ। त्यहाँ पनि हामीले के कारणले चाहिँ जिल्लाको नेतृत्व गरेन भन्दाखेरि यस्तो सदस्यता दिने कुराहरूमा सिन्डिकेट भइसकेपछि पार्टी कहाँ निर्माण हुन्छ, पार्टी कहाँ उदार भयो, कहाँनिर पार्टी खुल्ला भयो। आज प्रवेशमा पार्टी आफ्नो अनुकूलतामा सदस्यता दिने तिनै सदस्यबाट आफू छानिने र आफू नेता बन्ने जुन किसिमको एउटा गलत प्रवृत्ति चाहिँ पार्टीभित्र देखा पर्यो। त्यस कारण पार्टीका तल गरेका साथीहरूले वडाका साथीहरू पालिकाका साथीहरू क्षेत्रीय सभापतिहरूले गरेका सबै कुराहरूमा चाहिँ जिल्ला नेतृत्वले चाहिँ त्यसलाई चाहिँ एक किसिमको निषेध गर्ने कसैलाई प्रवेश दिने कसैलाई नदिने त्यो किसिमको गतिविधि भयो र बनगाडका चाहिँ यो कुपिण्डी नगरपालिकाको क्षेत्र नम्बर 2 खमा चाहिँ 5वटा वडाहरू पर्छन्। त्यो वडाका चाहिँ क्षेत्रीय सभापति कहाँ नआएर त्यो सिफारिस नभएका फर्महरू जिल्ला यो सभापतिले त्यसमा चाहिँ इन्ट्री गराउने काम गर्नुभयो। क्षेत्र नम्बर 1 बनगाड कुपिण्डीका 7वटा वडाहरू जहाँ 1 नम्बर निर्वाचन क्षेत्र खमा पर्छन् त्यहाँको सभापतिलाई पनि त्यहाँको पालिका सभापति बुझाउने कामहरू गर्नु भएन। यस हिसाबले हेर्दाखेरि तपाईँको यो सदस्यता वितरणमै सबभन्दा ठुलो चाहिँ धाँधली भयो, एक किसिमको चाहिँ मनपरी भयो र अहिले हामी एक किसिमको आफ्नो भावनामा चोट पुगेपछि साथीहरू वञ्चितीकरणमा परेपछि हामी केन्द्रको चाहिँ हिसाबले क्षेत्रीय सभापति मार्फत चाहिँ हामी केन्द्रमा यो कुरा बुझाउने प्रयास गरेका छौँ। मलाई लाग्छ हामीले विश्वास लिएका छौँ, रकम कलम गएको छ, हामीले सबै प्रक्रिया पुरा गरेका छौँ।
वडादेखि सिफारिस भएका फारमहरू छन्। यी सबैको बन्दोबस्त केन्द्रले मलाई लाग्छ यो निर्वाचन समितिको हातमा पठाउँदाखेरि ती सदस्यहरू आउनेछन्। र यदि हाम्रो जिम्मेमा यो पार्टी संस्थापन हाम्रो जिम्मेमा आयो भने हरेक मान्छेलाई सकेसम्म यो काङ्ग्रेस पार्टी मास बेस पार्टी हो, हरेक मान्छेले अनलाइन सिस्टमबाट यो काङ्ग्रेसको सदस्य बन्न चाहन्छ भने काङ्ग्रेसले उसको आचरण, उसको व्यवहार, उसको पार्टीप्रतिको प्रतिबद्धता, उसको सोझा सदस्यता दिनुपर्ने हो। त्यसै यो सिन्डिकेट अब यो काङ्ग्रेस पार्टीको लागि चल्दैन। भलै काङ्ग्रेसले यसपालि देशभरिमा 10 लाख सदस्य पुर्याउने अभियान सञ्चालन गर्यो, म त भन्छु यो 20-25 लाख पनि काङ्ग्रेसलाई बन्ने अवसर खोल्नुपर्छ, जसको कारणले एउटा थोरै मान्छेबाट पार्टी निर्माण भन्दा पनि धेरै मान्छेहरू यो काङ्ग्रेस बनाउन्। त्यस्तो पार्टी बनाउने हाम्रो उदार दिल केन्द्रले पनि सोच्नु पर्यो, प्रदेशले जिल्लाले सोच्नु पर्यो। यो थोरै मान्छेहरूलाई ल्याउने र आफू प्राविधिक रूपले नेता बन्ने किसिमको चाहिँ पार्टी बनाउन हामी जे खोज्दैछौँ यो एउटा भविष्यका दिनहरूमा यसले दुर्भाग्य निम्ति आउन सक्छ। त्यसकारण अहिले हाम्रो अधिवेशनको मुखमा छ हामीले गर्न सक्ने सायद प्रबन्ध यति नै हो। तर आगामी दिनहरूमा हामी यदि नेतृत्वमा आएछौँ भने हामी आफ्नो केन्द्रीय नेतृत्व, प्रदेशको नेतृत्व या हामी जिल्लामा आफै हुन्छौँ। अब यो पार्टीलाई यो ढङ्गले लानुपर्ने हुन्छ। हरेक मान्छेको समय छैन, कसैले चाहेर कोही पार्टी सदस्य बन्ने, कसैले चाहेर पार्टी सदस्य नबन्ने। जबसम्म हामी पार्टी बनाउँछौँ त्यो बेलासम्म हाम्रो पार्टी बन्दैन। त्यस कारण हरेक मान्छेलाई खुल्ला रूपमा चाहिँ यो पार्टीको सदस्य म बन्छु, मैले चाहिँ अनलाइनबाटै तपाईँको चाहिँ मैले इन्ट्री गरेँ भने पनि त्यो मान्छेको ब्याकग्राउन्डले उसले सदस्यता प्राप्त गर्नु के हुन्छ त? 1,000 सदस्य हुनुभन्दा त 10,000 सदस्य भएकै पार्टी राम्रो नि। अहिले हामीले सालाखाला हाम्रो यो जिल्लाको चाहिँ 30,000 मत हाम्रो सङ्घीयमा जनताले हामीलाई मत दिए, प्रदेशका उम्मेदवारहरूले 25,000 भोट ल्याउनु भयो। तर हामीले यो जिल्लामा 5,000 सदस्य पुर्याउनु पर्ने हामी जिल्लामा चाहिँ हामी मागे जति सदस्य दिन सकेनौँ। 4500 सदस्य बन्दैछन्। 45 सदस्यले तपाईँको 3-3वटा भोट दियो भने 13-14,000 भोट त त्यसै हुन्छ। त्यसमा अहिले हामीले के गर्यो सल्यानको लागि भने अझै हामीले 1,000 सदस्य थप्न सक्ने अवस्था थियो। तर के भइदियो भने जिल्लाको र केन्द्रको या जिल्लाका साथीहरूको त्यो किसिमको चाहिँ एक किसिमको चाहिँ अलि राम्रो व्यापक छलफल गरेको भए न्यूनतम भएका वडाहरूमा पनि सदस्य दिन सकिन्थ्यो। कतिपय वडाहरूमा अहिले पनि तपाईँको गाउँपालिका हो भने 43, नगरपालिका भए 48 पुर्याउनु पर्ने ठाउँहरूमा पनि हाम्रा सदस्यताहरू पुगेनन्। पुगेका ठाउँहरूमा पनि तपाईँको जहाँ न्यूनतम सदस्यहरू छन् त्यस्ता ठाउँहरूका पनि तपाईँको इन्ट्री नगर्ने प्रयासहरू भयो। यसले गर्दाखेरि सम्भावनाको क्षेत्र प्रदेशमा पनि यही निर्वाचन सल्यान खर्ने अलिक सजिलो तरिकाले जित्न सकिने क्षेत्र हो। र यही क्षेत्रमा अहिले सबभन्दा बढी विवाद ल्याउने काम हो। त्यो पनि किनभने म यो क्षेत्रको नेतृत्व गर्छु र म पार्टी सभापतिको यो 13औँ-14औँ अधिवेशनमा म प्रतिस्पर्धीको हिसाबले साथीहरूसँग अगाडि बढाएको छु। मेरो सार्वजनिक घोषणा पनि छ, म छलफलमा पनि छु, बहसमा पनि छु, राय परामर्श पनि विभिन्न समूहहरूसँग लिइराखेको छु। र साँच्चै तपाईँहरूलाई भन्दाखेरि यो जिल्लाको नेतृत्वको कुरा गर्नु छ भने निरन्तर रूपमा सल्यानमा बसेर मैले काम पनि गरिरहेको छु। मैले एक दिन पनि मैले यो जिल्ला बाहिर आफूलाई विशेष कामको लागि जानुपर्ने अवस्थामा बाहेक मैले छोडेको पनि छैन। तर यो जिल्लाको समस्या के छ त भन्दाखेरि राजनीतिका बेलामा विशेष अवसरका बेलामा सल्यान फर्किने र अरू बेलामा चाहिँ तपाईँको जिल्ला बाहिर रहने, 100 टाइम तपाईँको चाहिँ बाहिर रहने र त्यतैतिरका मान्छेहरू जोर जम्मा गरेर अधिवेशनलाई प्रभावित गर्ने। खास गरी यो जिल्ला बाहिरको गतिविधिले सल्यान प्रभावित छ र काम गरेको बेलामा तपाईँले त्यो टिमको विषयमा जो चर्चा गरिरहनु भएको छ त्यो टिमलाई बीचमा भने आफू अन्तर्गत राख्नको लागि यी गतिविधि जसरी हामीसँग जो कुरा बोल्नु भएको छ यी गतिविधि उहाँहरूसँग प्रस्तुत गर्नु भएको छैन? तपाईँले प्रस्तुत गरेका छौँ, हामीले धेरै पटक प्रस्तुत गरेका छौँ। तर यसमा उहाँहरू चाहिँ सकारात्मक नै हुनुहुन्न। त्यसकारण उहाँहरूले जे गल्तीहरू दोहोऱ्याइराख्नु भएको छ, जे गल्तीहरू बुझेर नै गल्ती गरिराख्नु भएको छ भनेपछि त होइन यो अधिवेशनले पनि एउटा सही ढङ्गको टुङ्गो लगाउने भन्ने त देखिएन। सहमति र सहकार्यको कुरा त अलि सम्भावना न्यूनै देखियो तपाईँहरू बिच। होइन, सहमति एकदम सम्भावनै छैन। किनभने यो नेतृत्वलाई हामीले जतिपटक हामीले नेतामा स्थापित गऱ्यौँ, नेतृत्व पनि दियौँ, उहाँहरू स्थापित भएर पनि यो काम पनि गर्नुभयो। त्यसकारण यो नेतृत्वबाट अब रिजल्ट आउँछ भन्ने हामीलाई विश्वास नै छैन। फेरि तपाईँहरू पनि नेतृत्वमा पुग्नुभयो भने उहाँहरूलाई त्यस्तै गर्नुभयो भने नै हामी गर्दैनौँ। मैले भनेको छु यो अधिवेशनको पछि मैले के भनेको छु भने म यदि सभापति निर्वाचित भए भने मैले अर्को पटक नयाँ साथीको लागि चाहिँ एउटा मार्ग प्रशस्त गरिदिने हो, त्यो किसिमको चाहिँ बाटो खोलिदिने हो। म दोहोऱ्याएर म सभापति बन्ने प्रयास गर्ने छैन। किनभने हामीले यसपछि हामीले प्रदेश होला या केन्द्रीय समितिका कुनै निकायमा होला या हामीले आफ्नो साथीहरूलाई चाहिँ सहयोग गरेर पनि बस्न सकौँला। त्यसकारण यो एउटै मान्छेलाई पटक पटक नेतृत्व दोहोऱ्याइरहने भन्ने कुरा चाहिँ त्यो विश्वास मैले पनि गरेको छैन। मैले आम साथीहरूसँग भनेको छु म एकपटक प्रतिस्पर्धा गरिसकेँ र मलाई पराजित नै गरायो भने म तेस्रोपटक उठ्ने त चान्सै भएन। म उठ्दिनँ यो सभापति पदका लागि। यदि तपाईँहरूले मलाई यसपालि सभापति निर्वाचित गराउनु भयो भने नेक्स्ट टाइम मैले अर्को पार्टीको क्षमतावान साथीलाई चाहिँ म सभापतिमा प्रस्तुत गर्छु र मेरो सम्भावना जहाँ रहन्छ म कुनै साथीहरूलाई चाहिँ नेतृत्वमा ल्याउन सक्छु या म आफू जान सक्छु सक्दिनँ। मैले सहयोग गरेर बस्ने पनि मैले कल्पना गरेको छु। त्यसकारण चाहिँ यो पटक पटक दोहोऱ्याउने एउटै पदमा तल चाहिँ आउने, एकपटक भइसकेको पद पनि तपाईँको फेरि दोहोऱ्याइ लिने त्यो किसिमको बाटोमा म जाँदैन। किनभने यो नेतृत्वमाथि के आशंका अविश्वास छ मान्छेहरूको भने
एकपटक मान्छे नेतृत्वमा आयो भने त्यसले सधैँभरि आफ्नो लागि गर्छ भन्ने किसिमको नेपाली राजनीतिमा पनि त्यो किसिमको देखिन्छ र हाम्रो जिल्लाको राजनीतिमा चाहिँ प्रशस्त रूपमा त्यो देखा परे हुनाले अहिले पनि हाम्रो युवा पुस्ताहरू चाहिँ तपाईँको त्यति साह्रै सजिलै विश्वास गर्ने अवस्थामा छैन। तर त्यो विश्वास चाहिँ हामी दिलाउँछौँ, किनभने यो हामी गरेर देखाउने हो, यो बोलेर होइन। त्यसकारण यो आज सार्वजनिक मिडियामा मैले कुरा गरिरहँदाखेरि यो सबै मान्छेले सुन्नुहुनेछ। मैले भनेको कुराहरूको भावना र मर्मलाई यहाँहरूले बुझ्नुहुनेछ कि हामी त्यो खालको नेतृत्व स्थापित गरेर आगामी दिनमा अब यो पुस्ताको राजनीति यो जिल्लामा फेरि परिवर्तन दिन सक्ने खालको त्यो चाहिने पुस्तालाई हामी राजनीति हस्तान्तरण गरेर उहाँलाई जिम्मेवारी पुर्याउँछौँ। यो काम चाहिँ मबाट मात्रै सम्भव छ, किनभने यो पुस्तासँग प्रतिस्पर्धा गर्ने मैले त्यो 13औंमा जमर्को गरेँ, 13औंको स्पिडलाई यो 14औंमा ल्याएर मैले जोडेको छु र यो काम राम्रै गर्नुभएको छ, मेहनत राम्रै गर्नुभएको रहेछ। फेरि तपाईँ सँगसँगै पार्टीको नेतृत्व लिनको लागि तपाईँकै क्षेत्रबाट अन्य साथीहरूको पनि आकाङ्क्षी देखिनुहुन्छ। सार्वजनिक रूपमा सामाजिक सञ्जालमै पनि घोषणा गर्नुभयो। त्यो टिमसँग यहाँको सहकार्य कस्तो छ? होइन, त्यो उहाँहरूले वास्तवमा राजनीतिमा आफ्नो आकाङ्क्षा महत्त्वाकाङ्क्षा सबै चिज राख्नुपर्छ। त्यति गरेन भने तपाईँको राजनीतिमा चाहिँ के हुन्छ भने एउटा त्यो क्षमता राख्ने, त्यो योग्यता राख्ने साथीहरूले त्योसम्म कुरा राख्नु, आफ्नो कार्यकर्ताको बिचमा, नेतृत्वका बिचमा या जनताको बिचमा आफूलाई प्रस्तुत गर्ने कुनै नराम्रो कुरा होइन। उहाँहरूले ठिक गर्नुभएको छ। तर सबै मान्छेले यो सभापतिमा हामी जान पनि सक्दैनौँ। हाम्रो आन्तरिक रूपमा छलफल पनि चलिराखेको छ र अन्ततः हाम्रो तपाईँको के हुन्छ भने यो जिल्लाको राजनीतिलाई, यहाँको हाम्रो जो राजनीतिमा नेतृत्व गरिरहेका हामीहरू यो समूहमा हामी छौँ, हामीबाट उनीहरूले जे विश्वास लिएका छन्, अब यिनीहरूबाट केही हुन्छ कि भन्ने आशा जो गरेका छन्, ती साथीहरूको बिचमा हाम्रो एकता हुन्छ, सहकार्य हुन्छ, मेलमिलाप हुन्छ, हामी जान्छौँ। त्यो अहिले हाम्रो हेर्दाखेरि सबै साथीहरूले आफ्नो इच्छा प्रकट गर्नुभयो। त्यो किसिमको फाइनल गर्ने बेला पनि अहिले भइसकेका छैन। हामी आन्तरिक छलफलमा छौँ, बहसमा छौँ, आफ्नो कुराहरू राख्दैछौँ। त्यसैले उचित साथीहरूलाई उचित स्थानमा राख्ने हाम्रो प्रयास हुन्छ। राइट मेन राइट प्लेस त्यो निर्णय हामीबाट हुन्छ, किनभने ती सम्भावनाका मान्छे भएर, योग्यता क्षमता राख्ने मान्छे भएर नै आएका प्रस्तावहरू हुन्। त्यो प्रस्तावहरू सबै चाहिँ तपाईँको सबै एउटै ढङ्गले अगाडि बढ्छन् भन्ने छैन। त्यस कारण चाहिँ जे भएको छ यो राम्रै भएको छ। तर मैले के देखिरहेको छु भने स्वाभाविक रूपमा यो हाम्रो निर्वाचन क्षेत्र नम्बर ख सल्यानको हिसाबले कुरा गऱ्यो भने अलि जननिर्वाचित प्रतिनिधिहरू पनि यो तहमा बढी हुनुहुन्छ यो क्षेत्रमा। त्यस कारणले हाम्रो पार्टीको त्यस कारणले अलि बढी चाहिँ नेताहरू पनि हुनुहुन्छ। त्यस कारणले यो आएको हो। उहाँहरूले पनि मलाई के लाग्छ भने उहाँहरू हामीहरू सबै मिलेर नै यो पार्टी निर्माण गर्ने हो। यसको भविष्य, यसको सम्भावना, यसका अवसरहरू, आफ्नो नेतृत्व रहनको लागि उहाँहरूसँग तपाईँले परामर्श त गर्नै पर्ने होला। नै गरिराखेका छौँ हामी, यो उहाँहरूसँग परामर्श गरिरहेका छौँ। अन्ततः हाम्रो सल्यानमा सर्वसम्मत हुन सकेन भने 2 जनाको बिचमा नै प्रतिस्पर्धा हुन्छ। मलाई लागेको कुरा त्यही हो। अरू साथीहरू अब कतै न कतै तपाईँको सहयोग गर्नु नै हुन्छ, किनभने त्यो एउटा प्रस्तुति गर्नु एउटा पक्ष हो। अन्ततः सबै मान्छेहरू बसेर फाइनल गर्दाखेरि यो जिल्लाको हकमा विगतमा पनि भयो र अहिले पनि त्यही हुन्छ। र मलाई लाग्छ यो तपाईँको त्यसो भए यसो आकलन गर्दाखेरि तपाईँको प्रतिस्पर्धी को हुनुहुन्छ? अब स्वाभाविक रूपमा प्रतिस्पर्धा चाहिँ अब तपाईँहरूले सुन्नु पनि भएको होला, तहल्का अनलाइनमा विगत वर्ष अहिलेको सभापतिको प्रत्याशी ध्रुवराज पुरीजीले एउटा इन्टरभ्यू पनि दिनुभयो एउटा उसमा अनलाइनमा। उहाँले के भन्नुभयो भने त्यो इन्टरभ्यूमा उहाँले तपाईँले सुन्नुभएको छ कि छैन, म स्वाभाविक रूपमा केशबहादुर विष्टसँग चाहिँ निर्वाचन हारेँ भने म यो राजनीति पनि गर्दिनँ र च्यालेन्ज भयो भनेर उहाँले चाहिँ इन्टरभ्यू दिइसकेपछि उहाँले स्वाभाविक प्रतिस्पर्धी मलाई नै घोषणा गरिदिनु भयो। त्यस कारण चाहिँ म 13औंमा नैतिक दबावमा पारिदिनु भएछ तपाईँलाई। स्वाभाविक रूपमा गर्नुभयो र मैले त्यसलाई त्यो च्यालेन्ज भन्दा पनि मैले के गर्न चाहेको छु भने पार्टी एउटा सबैलाई चाहिएको छ, पार्टी निर्माण गर्नुपर्ने बेला छ। त्यसकारण उहाँहरू तपाईँ मलाई लाग्छ उहाँ पूर्व जिल्ला विकास समितिको सभापति हुनुहुन्छ। 2054 सालमा उहाँको सभापति पदबाट उहाँ बिदा हुनुभयो। त्यसपछि उहाँ निरन्तर रूपमा चाहिँ दाङमा बसेर चाहिँ राजनीति चलाइरहनु भएको छ। विशेष अवसरमा पार्टीका कामहरूमा उहाँ थोरै समय सल्यानको लागि दिनुहुन्छ। तर हाम्रै जिल्लाका केही साथीहरूको आग्रहमा उहाँ चाहिँ उम्मेदवार बन्नु। मेरो आग्रह छ, ध्रुव दाईप्रति मेरो सम्मान छ। मलाई लाग्छ उहाँले यदि चाहिँ यो पुस्ताको राजनीतिलाई स्वीकार गरेर उहाँले बुझिदिनु भयो, हाम्रो भावना, यो पार्टीका साथीहरूको भावना बुझ्नुभयो भने उहाँले छोड्नुभयो भने यो जिल्ला सर्वसम्मत पनि हुन्छ। हामी सँगै राजनीति गरेका मान्छे छौँ। एउटा चाहिँ के आग्रह गर्दछु भने ध्रुवराज पुरी दाई हाम्रो जिल्लाको एउटा सम्मानित नेता हुनुहुन्छ। उहाँ 2 पटक संसदीय निर्वाचनमा पनि उहाँले उम्मेदवारी पाउनुभयो, जिल्ला विकास समितिको सभापति बन्नुभयो, पार्टीको फुटेको बेलामा प्रजातान्त्रिक काङ्ग्रेसको सभापति पनि बन्नुभयो, महासमिति सदस्य पनि हुनुहुन्छ अहिलेको भूमिकामा। तर पनि मेरो आग्रह के छ भने हाम्रो पुस्ता जुन किसिमको राजनीतिमा आयो, उहाँहरूको हाम्रो 46 सालको नेतृत्वसँगै उहाँहरू राजनीतिमा आएको पुस्ता हो। तर हामीले के भनेका छौँ उहाँहरूलाई भने सकेसम्म यो जिल्लाको सर्वसम्मत वातावरणको लागि चाहिँ एकपल्ट तपाईँले कन्ट्रिब्युसनहरू त्यागहरू गर्नुहोस्। यदि गर्नुहुन्न भने हामी कोसँग भिड्ने त? हाम्रो त कुनै गल्ती नै छैन। हामी त तपाईँको प्रतिस्पर्धा हामीले व्यक्तिसँग गरिरहेको छैनौँ,
हाम्रो सिङ्गो चाहिँ समूहको जमातको भनौँ या टिमको कुरा गरौँ, सङ्गठन सुदृढीकरणको लागि तपाईँहरूको नेतृत्व चाहिँ जरुरी छ भनेर यहाँले अपेक्षा गर्नुभएको त्यसो भए? एकदम चाहिँ उहाँहरूलाई हामीले के भने हाम्रो तपाईँहरूको पूर्व सबै राजनीतिमै विश्राम लिनुहोस् हामी भन्दैन, हामी सङ्गठन हामी चलाउँछौँ, सङ्गठन हामी निर्माण गर्छौँ। अभिभावकत्वको भूमिकामा रहिदिनुहोस् भन्न खोज्नु भयो? अभिभावकको त भूमिकामा अरू बस्नु पऱ्यो। मलाई के लाग्छ भने पार्टी केन्द्रीय समितिले पनि उहाँहरूलाई पटक पटक अवसरहरू दिएको छ। उहाँहरू आफै दौडधुपमा हुनुहुन्छ, कसरी त्यसरी दिलीराज रेग्मी दाइलाई चाहिँ 4 पटक यो जिल्लाका मान्छेले पार्टी सभापति बनाए, 3 पटक संसदीय निर्वाचनमा उहाँलाई चाहिँ उम्मेदवार प्रस्तुत गर्यो काङ्ग्रेसले, एउटा न्याय नै गर्यो उहाँप्रति पनि। ध्रुवराज पिरलाई मैले अगाडि भनिसकेँ, उहाँहरू 2 पटक संसदीय निर्वाचनमा जानुभयो, पार्टीको चाहिँ जिल्ला विकास समितिमा पनि जानुभयो, उहाँलाई पनि पार्टीले न्याय गरेको छ। मान्य पूर्व मन्त्री राजेन्द्र बहादुर शाहलाई 2 पटक मान्यको उहाँ निर्वाचित हुनुभयो, 2 पटक पराजित पनि हुनुभयो, उहाँलाई पनि पार्टीले चाहिँ एक किसिमले न्याय गरेर मन्त्री सांसदसम्म बनायो। अहिलेको पार्टी सभापतिलाई जिल्ला विकासमा उपसभापति हुँदै पार्टीको सचिव र 2 पटक सभापति बनाए यही जिल्लाका काङ्ग्रेसहरूले, केन्द्रले, त्यो पनि उहाँले अवसर प्राप्त गर्नुभयो। तर हामी के भन्छौँ भने उहाँहरूलाई यो अग्रज पुस्ताले एउटा सम्मानपूर्वक आफ्नो चाहिँ अभिभावकत्व ग्रहण गरोस्। सङ्गठनमा हामीहरू खटिने युवाहरू जति पनि राजनीतिका लागि जन्मिएका मान्छेहरूले यो जिल्लामा 30-35 वर्ष आफ्नो योगदान पुर्याएका छन्, तिनीहरूले नेतृत्व लिनु पर्यो भन्ने हो। त्यसकारण त्यो आग्रहलाई मलाई त के लाग्छ भने उहाँहरू अझै पनि एक पटक सल्यानको राजनीतिलाई परिवर्तन भएको हेर्न चाहनुहुन्छ कि चाहनुहुन्न, त्यो प्रश्न उहाँहरूलाई गर्नुपर्ने बेला पनि आएको छ। तर हामी के विश्वासमा छौँ भने उहाँहरू आफैलाई नेतृत्वमा राख्ने, निर्वाचन पनि आफैमा जाने, एउटा सीमित राजनीतिक घेरामा चाहिँ यो राजनीति चलाउने किसिमको सोचमा हुनुहुन्छ भन्ने कुरा उहाँहरूको व्यवहारले, उहाँहरूको आचरणले, उहाँको प्रस्तुतिले चाहिँ देखाइरहेछ। तर हामी अझै पनि आग्रह गर्छौँ, यदि यो चिज सल्यानमा फेरि दोहोरिएर भयो भने यसले हाम्रो राजनीतिलाई, हाम्रो सल्यानको काङ्ग्रेसलाई या सल्यानको काङ्ग्रेसप्रति हाम्रा जति पनि शुभचिन्तकहरू, समर्थकहरू हुनुहुन्छ उहाँहरूले यसलाई यो किसिमको परिणाम दिन सक्ने खालको समूह हुँदैन भन्ने कुरामा उहाँहरू परिवर्तन खोज्ने मान्छेहरूको लागि यो ठुलो कुठाराघात हुन्छ। त्यसैले हाम्रो आग्रह छ, अहिले पनि अनुरोध छ, यदि उहाँहरू सर्वसम्मतको लागि हाम्रो उम्मेदवारलाई चाहिँ उहाँले स्वीकार गर्नुभयो भने यो जिल्ला सर्वसम्मत बन्नुहुन्छ। 12औं अधिवेशनमा सर्वसम्मत भएकै हो। त्यति बेला अहिलेको सभापति निर्विरोध सभापति बन्नुभयो, उपसभापति बने, अरू साथीहरू अन्य पदमा आउनुभयो। तर मलाई लाग्छ अहिलेको समस्याको जड भनेको यही नेतृत्व हो, जसले आफूलाई चाहिँ अझै पनि नेतृत्वमै राखिरहन चाहन्छ, जसको प्रतिनिधित्व उहाँहरूले गर्नुहुन्छ। र हाम्रो प्रतिनिधित्व भनेको हामीले अब नयाँ साथीहरूलाई राजनीतिमा लिएर जानको लागि पार्टीलाई परिवर्तनको दिशामा जाँदाखेरि हाम्रो प्रयास छ। अब हाम्रो प्रयासले अब उहाँहरूले हामी जति सुदृढीकरण भएर अगाडि बढ्नु पर्थ्यो पार्टी, त्यति नभएको कारणले तपाईँहरूले नेतृत्वको महसुस गर्नुभयो हो, त्यही कारणले तपाईँहरू नेतृत्व गर्न चाहनुहुन्छ। अरू छुट्टै केही आकाङ्क्षा हाम्रो पुस्ता र हाम्रोभन्दा पछाडि राजनीति गरेको पुस्ताले कस्तो पार्टी बन्दियोस् भन्ने खोज्छ भने उहाँहरू के चाहनुहुन्छ भने एउटा नेतृत्वका लागि चाहिँ तपाईँको आफ्नो समय शारीरिक रूपले, भौतिक रूपले एउटा गाउँ बस्तीसम्म खटनपटनको दृष्टिकोणबाट नेतृत्व चाहिँ गाउँ बस्तीमा पुगोस्, सङ्गठन निर्माण होस्, जसले काङ्ग्रेसले ऊर्जा दिन सकोस्, उनीहरूमा एउटा भावना यस्तो जागृत होस् कि कति बेला 46 सालको बेलामा चाहिँ मान्छेहरू काङ्ग्रेसको एउटा नेतृत्वले सिटी फुक्यो भने मान्छेहरू, हजारौँ मान्छेहरू आजको जस्तो गाडी चढेर होइन, खुट्टाले हिँडेर झन्डा बोकेर गाउँबाट आउने काङ्ग्रेस जसरी बनेको थियो, त्यो काङ्ग्रेस बनाउनलाई केही मेहनतहरू गर्नुपर्नेछ, केही प्रयासहरू गर्नुपर्नेछ, केही गाउँका बस्तीहरूमा पुग्नुपर्नेछ। अहिले पनि हाम्रो हेऱ्यो भने तपाईँहरूले मात्रै गर्नुहुन्छ, उहाँहरूले गर्न सक्नु भएन। त्यस कारण अहिले गाउँ बस्तीहरू हेऱ्यो भने दुर्गम गाउँ बस्तीहरू जहाँ त सडक सञ्जाल अलिक टाढा छ, गाडी पुग्ने तर 12 महिना नपुग्ने ठाउँहरूमा अहिले पनि हाम्रो पार्टीको सङ्गठन कमजोर छ। त्यो किन भयो भने नेतृत्वको त्यहाँ सम्बन्ध भएन, त्यहाँ किसिमको जाने आउने काम भएन, त्यहाँ उहाँहरूको चाहिँ तपाईँको किसिमको प्रवेश भएन। यो कुराले हाम्रो सङ्गठन कमजोर भएको छ। त्यस कारण अब हामी सल्यानको 83वटै वडा, 10वटै गाउँपालिका, नगरपालिका र 2टै निर्वाचन क्षेत्रहरूको, प्रदेशका निर्वाचन क्षेत्र र यो सिङ्गो सङ्घीय निर्वाचन क्षेत्रको हिसाबले सबै ठाउँमा यो सङ्गठनका प्रभावहरू, यसका असरहरू, यसका तरङ्गहरू, त्यहाँ सङ्गठनका जराहरू फैलाउनको लागि चाहिँ हाम्रो प्रयास रहने भएको हुनाले हामीले यो उम्मेदवार प्रस्तुत गरेर नगई यो हामी व्यक्तिप्रति कुनैप्रति हामी चाहिँ त्यति चाहिँ नकारात्मक पनि छैनौँ, हामी सकारात्मक रूपमा हेरेका छौँ। खालि हाम्रो आग्रह के छ भने उहाँहरूले अब यो बुझ्ने बेला आएको छ, उहाँहरूले बुझ्नुहुनेछ। यदि बुझ्नु भएन उहाँहरू फेरि पनि त्यसको लागि जोखिम मोल्नुभयो या यो पार्टीको लागि उहाँले कति यसको भविष्यको बारेमा कति चिन्ता चासो लिनु भएन, यसको परिणाम चाहिँ तपाईँको पार्टीले बेहोर्छ। त्यसकारण हाम्रो आग्रह अझ पनि दोहोऱ्याइतेऱ्याइमा भन्न चाहन्छु, अब ध्रुव दाइ लगायतको नेतृत्वले यो पार्टी चाहिँ नेतृत्व गर्ने बेला होइन र हामीले नेतृत्व गर्ने, सङ्गठन पनि फेरि युवा पुस्तालाई हस्तान्तरण गर्ने पार्टी बनाउने हाम्रो जमर्को छ। उहाँहरू सहयोगी बन्नुभयो भने हामी सहकार्य गर्छौँ, सहमति हुन्छ। उहाँहरू सहयोगी बन्न सक्नु भएन भने हाम्रो खुल्ला प्रतिस्पर्धा रहन्छ। हामी एउटा विधानको प्रक्रियामा रहेर हामी चाहिँ त्यसमा आफ्नो उम्मेदवारी दर्ता गर्छौँ, हामी साथीहरूलाई सङ्गठित गर्छौँ र पार्टी निर्माणमा सल्यानलाई अब फेरि निर्माण गर्ने किसिमको नयाँ पार्टी बनाउने किसिमको जमर्को गर्छौँ। त्यसैले मलाई लाग्छ आफूलाई भौतिक रूपमा पनि पूर्ण टाइम समय दिन नसक्ने अवस्था उहाँहरूको पनि छ, किनभने जिल्लामा अब नियमित उपस्थिति छैन।
मैले अगाडि भन्दै थिएँ 54 सालको जिल्ला विकास समितिको सभापतिको पद उहाँको विदायी सँगसँगै उहाँहरू अहिले पनि यो 78 सालसम्म आउँदाखेरि झन्डै 24-25 वर्ष उहाँहरू जिल्ला बाहिर बस्नुभएको छ। द्वन्द्वको बेलामा उहाँहरू जिल्ला प्रवेश गर्न सक्नु भएन, सङ्गठन छिन्नभिन्न भयो, धेरै मान्छेहरू मारिए, धेरै मान्छे विस्थापित परिस्थिति नै थियो। तर द्वन्द्वकालको 62-63 पछि पनि उहाँहरूको यो जिल्लामा निरन्तरता भएन। निरन्तर नभएको कारणले सङ्गठन कमजोर भयो। त्यसकारण भयो के भन्दाखेरि निर्वाचनमा उम्मेदवारी पाएपछि सल्यानसम्म आउने, निर्वाचनको उम्मेदवारी नभएपछि अरूका लागि चाहिँ जिल्ला पनि पुनः टेक्ने। त्यसमा पार्टी त आफ्नो स्वार्थमा मात्रै रिगाउन खोजे जस्तो देखियो नि अहिले। यसकारण चाहिँ यो पीडा चाहिँ सल्यानी काङ्ग्रेसले बेहोरिराखेको छ। आज सत्ताको विमुख हुनुपर्दाखेरि आज आम कार्यकर्ताले यसको पीडा बेहोरिराखेका छन्। अहिले हेर्नुहुन्छ भने साधन स्रोत सबैको हिसाबले स्थानीय तहहरू सक्षम छन्, उनीहरूसँग धेरै विकास निर्माणका आधारहरू बनाउन सक्ने ठाउँहरू छ, तर हामी धेरै ठाउँमा निर्वाचन हारेका छौँ। त्यसकारण चाहिँ यो चिजलाई परिवर्तन हामी जबसम्म स्थानीय तहको सरकार जगमा भएको सरकार चाहिँ हामीसँग हुँदैन, त्यसपछि हाम्रो सङ्घ प्रदेशहरू पनि निर्वाचन जित्न सक्ने अवस्था रहँदैन। त्यसैले मूल नेतृत्वप्रति के आग्रह छ भने तपाईँहरूले यो पार्टीलाई 100 टाइम समय दिने अवस्था छ भने नेतृत्व लिनुहोस्, अन्यथा यो जिल्ला बिगार्ने, यो पार्टी बिगार्ने, नेतृत्व चाहिँ नयाँ आउन नदिने, यो किसिमको चाहिँ अपवित्र खालको जुन एउटा गठबन्धन छ, यो खालको जुन प्रयास छ, यो जे तपाईँहरूले चाहिँ कल्पना गरेर गर्दै हुनुहुन्छ यो पार्टीका पक्षमा छैन, जनताको पक्षमा पनि छैन, यो काङ्ग्रेसको पक्षमा पनि छैन। र आम चाहिँ यो पार्टीको भविष्य देखेका, अवसर सम्भावना देखेका मान्छेहरूले जसले काङ्ग्रेस राम्रो पार्टी भइदिए हुन्थ्यो भन्ने मान्छेहरूको लागि पनि यो पार्टी चाहिँ तपाईँको उहाँहरूको यस्तो गतिविधिले चाहिँ यसले राम्रो गरिरहेको छैन। त्यसैले हाम्रो आग्रह छ, अहिले पनि हामी यो गरेको छौँ, यो क्रियाशील सदस्यताको विवाद जिल्ला तहले टुङ्गो लगाओस्, केन्द्रले यसलाई चाहिँ आवश्यक चाहिँ सुनवाई गरोस् र नेतृत्वले पनि अब नेतृत्व चाहिँ मैले अगाडि भने हस्तान्तरण, पुस्तान्तरण, रूपान्तरणको दिशामा नेतृत्व जानुपर्ने समय आइसकेको छ। त्यो समय उहाँहरूले चिन्नु पर्यो, त्यसलाई बुझ्नु पर्यो र त्यसअनुसार अगाडि बढ्नुभयो भने मलाई लाग्छ सल्यान फेरि पुरानो चाहिँ तपाईँको अवस्थामा चाहिँ फर्किन सक्छ। हामी सबै जननिर्वाचित निकायहरूमा चाहिँ पार्टीलाई स्थापित गर्न सक्छौँ। त्यसकारण यो केन्द्रको कुनै समस्या छैन, केन्द्रले बिगारेको पनि होइन। यदि बिग्रेको छ भने जिल्लाका नेतृत्वको कारणले या हाम्रो कारणले चाहिँ बिग्रेको होला। त्यसकारण अब नेतृत्व चाहिँ परिवर्तन गर्न सकिएन यसपालि पनि भने हाम्रो परिणाम फेरि त्यही ढङ्गको आउँछ। र यही कुरा मैले साथीहरूको बिचमा पुर्याउने काम गरेको छु। मलाई कुनै नेतृत्वप्रति कुनै चाहिँ तपाईँको वैरभाव पनि छैन, उहाँहरूप्रति कुनै चाहिँ तपाईँको नकारात्मक मेरो विचारधारा पनि होइन। तर मेरो आग्रह के छ भने अब यसलाई चाहिँ बदल्नै पर्छ, यो बदल्ने समय आएको छ। यो अधिवेशनका मार्फतबाट आफ्नो मतको माध्यमबाट चाहिँ अब सबै तहमा वडादेखि जिल्ला तहसम्मको नेतृत्वमा हामीले नयाँ मान्छेहरू, नयाँ अनुहारहरू, काम गर्छु भन्ने मान्छेहरू, त्यस्ता साथीहरूलाई चाहिँ पार्टीमा ल्याएर हामीले चाहिँ इच्छा स्थापित गर्न कोसिस गर्दैछौँ। यो मलाई लाग्छ यो सम्पन्न हुन्छ। हामी वडादेखि तलबाट निर्वाचित गर्दै जाँदाखेरि अब धेरै पुराना नेतृत्वहरू हाम्रो गाउँ टोलमा पनि हुनुहुन्छ, उहाँहरूले पनि अब सक्रिय राजनीति गर्ने समय छैन। त्यसकारण हाम्रो यो नेतृत्वप्रति हाम्रो के आग्रह छ भने अब उहाँहरूले अभिभावक बन्ने समय आएछ भने उहाँहरूलाई स्थापित गर्ने धेरै ठाउँहरू छन्। साङ्गठनिक पदहरू बाहेक हामी धेरै ठाउँमा उहाँहरूलाई स्थापित गर्ने मौका पनि छ। त्यो मौका आएको समयमा हामी सहयोग पनि गर्छौँ। यसको मतलब उहाँहरूको जरै उखेलेर चाहिँ तपाईँको नेतृत्वबाट विस्थापित गर्ने भन्ने होइन। त्यसकारण मूल नेतृत्वलाई यत्रो वर्षको पार्टीप्रतिको योगदान, उहाँहरूको चाहिँ जुन किसिमको सहयोग, जुन निरन्तरता रह्यो, त्योप्रति हामी उहाँहरूले उच्च सम्मान पनि प्रकट गर्छौँ। उहाँलाई चाहिँ इज्जतपूर्वक चाहिँ उहाँलाई अग्र नेतृत्वको हिसाबले सम्मान दिन पनि चाहन्छौँ। र उहाँहरूले यति गरिदिनु भयो भने मलाई लाग्छ सल्यानको पार्टी फेरि पनि राम्रो बन्छ। यसले चाहिँ हामीलाई राम्रो सन्देश पनि दिन्छ र हामीसँग प्रतिस्पर्धा गर्ने दलहरूले पनि हामी नेतृत्व परिवर्तन गरेर फेरि जनताको बिचमा जान सक्यो भने अब धेरै नयाँ मान्छेहरू पनि हाम्रो काङ्ग्रेस पार्टीमा आउने लहर चलिरहेछ। अहिले तपाईँहरू कोभिड-19को कारणले हो, विगत वर्षदेखि अहिलेसम्म धेरै गाउँ बस्तीहरूमा चाहिँ तपाईँ काङ्ग्रेसबाट छोडेर जानेको समय कुनै पनि मान्छे छोडेर गएको छैन। तर काङ्ग्रेसमा आउने चाहिँ एउटा लहरको नै लागेको छ। तर भइदियो के भने जिल्लाको हामीले चाहिँ यो जुन किसिमको संविधान प्रधानमन्त्रीबाट मिच्ने काम भयो, हामी आन्दोलनमा जानु पर्यो, सङ्घर्षका कार्यक्रममा जानु पर्यो। बिचमा पार्टीमा कोभिड-19को कारणले पार्टीका जिल्लासम्म गतिविधि पनि शून्य भए। यी सबै कुराले केही ब्रेकहरू लागेको भए पनि हाम्रो अधिवेशन सम्पन्न भएपछि हामी 1 वर्षपछि हुने स्थानीय तहको निर्वाचनको तयारीमा पनि जान्छौँ। भातृसङ्घको पूर्णता दिने प्रयासहरू गर्छौँ। पार्टीका विभिन्न चाहिँ मैले अगाडि पनि भने साङ्गठनिक जिम्मेवारीहरू, विभागीय जिम्मेवारीहरू, पार्टीका विभिन्न तत्त्व समूहहरूलाई चाहिँ तपाईँको त्यसको नेतृत्व सुम्पिने गरी हामी लैजाने जमर्कुम पनि छौँ। यसले गर्दाखेरि यति गर्न सक्यो भने मलाई लाग्छ, मलाई आत्मविश्वास छ, दृढताका साथमा भन्न चाहन्छु यो पार्टी हामीले बनाउन सक्छौँ, बनाउँछौँ। यो बनाउन सकिएन भने फेरि सकिएन साथीहरू, तपाईँहरू यसको नेतृत्व लिनुहोस्, पहल गर्नुहोस्। हामी तपाईँको वरिपरि हुन्छौँ, तपाईँको सहयोगी हुन्छौँ। तपाईँहरूलाई सक्रिय रूपमा चाहिँ काम गर्ने बाटो हामीले चाहिँ जे जस्तो हाम्रो तर्फबाट इमान्दारीका साथ कहाँ कसरी गर्नुपर्ने हुन्छ त्यो कुरा हाम्रो सहयोग गर्ने हाम्रो प्रतिबद्धता छ। त्यो किसिमको इमान्दारी सोच छ। त्यसमा तपाईँहरू लाग्नुहोस् भने हामी जिम्मेवारी तोक्न पनि हामी तयार छौँ। त्यस कारण चाहिँ यही कुरा हामीले उहाँहरूबाट अपेक्षा गरेका छौँ। अब हेरौँ सम्भावना के रहन्छ। अझै केही दिन बाँकी छ, छलफल पनि होला।
यदि उहाँहरू यो सहज बाटोमा जानुभएछ भने यो जिल्ला मलाई लाग्छ फेरि पनि 12औं अधिवेशन जस्तै गरेर सर्वसम्मत हुन सक्छ। यदि होइन मेरो गोरुको 12 टक्का भन्ने किसिमको आफ्नो अडानमा आफ्नो चाहिँ ढिपीमा उहाँहरू प्रस्तुत हुनुभयो भने अब हामीले यो पार्टीलाई परिवर्तनका लागि पनि एकपटक फेरि चाहिँ एउटा धक्का दिनुपर्ने हाम्रो बाध्यता हो, हाम्रो आवश्यकता हो। हामीले त्यसलाई चाहिँ तपाईँ गरेनौँ भने यो पार्टी बदलिँदैन। यो बदल्ने कुरामा हाम्रो चाहिँ अभियान छ र मलाई लाग्छ साथीहरूले यो 14औं अधिवेशनको माध्यमबाट सल्यानको नेतृत्व परिवर्तन म केशबहादुर विष्ट लगायत सबै साथीहरूलाई र मैले मेरो टिमबाट चाहिँ उठाउने दुईटै क्षेत्रका क्षेत्रीय सभापतिहरू लगायत सबै पालिकामा एउटा योग्य साथीहरूलाई पार्टी सभापतिमा निर्वाचित गरेर यो पार्टीलाई अब चाहिँ नयाँ ढङ्गले लग्ने कुरामा यहाँहरूको पार्टीको सबैको सहयोग मैले अपेक्षा गरेका छु र यही कुराको बिचमा हामी अहिले अधिवेशनको मुखमा जुटेका छौँ। अब मलाई लाग्छ यो संहितालिकांश अधिवेशन भएछ भने हामी श्रावण 12 गतेदेखि प्रत्यक्ष रूपमा त्यसमा सहभागी हुन्छौँ। त्यसको रिजल्ट पनि यहाँहरूले बाहिरबाट जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ या सल्यानवासीहरू हुनुहुन्छ हाम्रो सन्देशलाई सबै कार्यकर्ताको बिचमा सबै साथीहरूको बिचमा चाहिँ पुर्याइदिन पनि म विशेष आग्रह गर्छु। हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद छ यहाँलाई। ल धन्यवाद तुफानजी, तपाईँहरू आइदिनु भयो, विचारहरू राख्ने मौका अवसर दिनुभयो। म मेरो तर्फबाट नेपाली काङ्ग्रेसको यो 14औं महाधिवेशनको जो सङ्घारमा यो विचारहरू राख्ने मौका दिनुभयो। फेरि पनि म जिल्ला समन्वय समिति प्रमुखको तर्फबाट पनि यहाँहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट यहाँहरूले जुन किसिमको अवसर दिनुभयो फेरि पनि धन्यवाद दिन्छु र बिदा हुन्छु। हुन्छ, धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी छलफल गर्दै थियौँ नेपाली काङ्ग्रेसका सल्यान जिल्लाबाट प्रतिनिधित्व गर्ने नेता केशबहादुर विष्टसँग। विशेष गरी नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सङ्घारमा रहेर छलफल केन्द्रित गऱ्यौँ। आजको कार्यक्रम तपाईँले हेरिसकेपछि कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया हामीलाई लेखेर पनि पठाउन सक्नुहुन्छ, कमेन्ट मार्फत जानकारी गराउन सक्नुहुन्छ भन्दै आजको कार्यक्रम यही सकिएको जानकारी गराउँदै म प्रस्तुता बिदा हुन्छु। नमस्ते।